तपाईँ हेर्नुहोस्, हरेक गाउँ घरमा जानुहोस्, पसल पसलमा नो एमसिसी भनेर लेखेको छ। जन घर घरमा चाहिँ नो एमसिसी भनेर गइसकेको छ। यदि एमसिसी पास गर्ने कुरा ल्याइयो भने नेपाली जनताले विद्रोह गर्छ। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका नेता प्रेमल कुमार खनाल। लोकतन्त्रमा पार्टीहरूको विभाजनलाई राम्रो मानिँदैन, तर नेपालमा लोकतन्त्र स्थापना भएदेखि नै पार्टीहरूमा टुटफुटको सिर्जना भइरहेको छ। त्यसले अहिले पनि निरन्तरता पाइरहेको छ। अहिले नेकपा एमाले विभाजित भइसकेपछि नेकपा एकीकृत समाजवादी पार्टी र नेकपा एमालेका नेताहरू बीच आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेको छ। एकले अर्कालाई सकेसम्म आरोप लगाएर आफू पन्छने खेल खेलिरहनु भएको छ। नेपालमा यो परिपाटी अहिले पनि चलिरहेको छ र नेपालमा यी पार्टीहरू बीचमा भइरहेका यस्ता टुटफुटको सृजना भइरहँदा नेपाली जनता भने निकै निराश देखिन्छन्। अब नयाँ बनेको पार्टी नेकपा एकीकृत समाजवादी पार्टीले अबको योजना कार्यक्रम कसरी अघि बढाउँछ? विशेष गरी नेकपा एमाले आगामी चुनावमा नेकपा एकीकृत समाजवादी पार्टीलाई एक सिट जितेर आउनको लागि चुनौती पनि दिएको छ। अब यो पार्टीले आगामी निर्वाचनमा कसरी भूमिका खेल्छ र पार्टीको नयाँ कार्यक्रम कसरी तयार पार्दैछ, यिनै विषयमा कुराकानी गर्छौँ। आउनुहोस् कार्यक्रममा अतिथिलाई हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। आराम हुन्छ? एकदम ठिक छ। अब तपाईँहरू हिजो नेकपामा हुँदा पनि सत्तामै हुनुहुन्थ्यो, यता फेरि एमालेमा हुँदा नि सत्तामै, अहिले फेरि नयाँ पार्टी नेकपा एकीकृत समाजवादी पार्टीमा पनि अब सत्तामै जाने दाउमै हुनुहुन्छ भनेपछि तपाईँहरूलाई त त्यो भन्छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै जता पनि ललिपप नै मिल्यो, होइन त? होइन, अब यसो छ, संसदीय परिपाटीमा स्वाभाविक ढङ्गले त्यो एउटा मतलब चाहिँ यही हो अवसर भनेकै। किन र एक त फेरि के छ भने अब पार्टीहरू भनेको दलहरू भनेको राज्य सत्तामा पुगेर आफ्ना नीति कार्यक्रम लागू गर्ने कुरा हुन्छ, होइन? त्यसो भएको हुनाले अहिले यहाँले जुन भन्नुभयो सन्दर्भहरू स्वाभाविक हो। अहिले हाम्रो पार्टी नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी चौथो दलको हैसियतले संसदमा उपस्थित भइसकेका छ र स्वाभाविक ढङ्गले अहिले हामी कोलिसन पार्टनर हौँ। यो सरकारको 5 दलीय गठबन्धनमा बनेको सरकार छ। त्यस हुनाले हामी त्यो सरकारमा जाने कुरा त हाम्रो तयारी भइरहेको छ। हजुर, अब विशेष गरी अब तपाईँहरू हिजो नि सत्तामै हुनुहुन्थ्यो, आज पनि सत्तामै जानै खोजिरहनु भएको छ। यतापट्टि अहिले हेर्दाखेरि नि तपाईँहरूको पार्टीभित्र हिजो केपी शर्मा ओली नै अल भनौँ न पार्टीमा चाहिँ सधैँ सर्वैसर्वा हुन खोज्नुभयो भन्ने तपाईँहरूको एउटा चाहिँ त्यो धारणालाई विद्रोह नै गर्नुभयो। तर अहिले हेर्दा पनि तपाईँहरूको चाहिँ पहिलाकै पार्टीलाई नेतृत्व गरेको 15 वर्ष हाकेकै नेता चाहिँ अहिले अध्यक्ष हुनुहुन्छ र हिजो 2 कार्यकाल पार्टी चलाएको नेता नै वरिष्ठ नेता हुनुहुन्छ। तपाईँहरूको त स्थान आएन, यसको त के अर्थ रहेर नयाँ पार्टी हुनु र नहुनुमा? अब यहाँले जुन भन्नुभयो नि, अहिले हामीले वास्तवमा हेर्नुपर्छ। एकातिर अब हामीले मैले अघि भने पार्टीका नीति विचार सिद्धान्त कार्यक्रमलाई अहिलेको अब शान्तिपूर्ण राजनीतिमा संसदीय राजनीतिमा भाग लिइसकेपछि राज्य सत्ताबाट सरकारमै गएर लागू गर्ने तहमा जानुपर्छ भन्ने हाम्रो त गोल उद्देश्य नै हो, होइन? तर अब विगतलाई हेरेर यहाँसम्म आउनुभयो भने जब तपाईँको कम्युनिस्ट पार्टी सरकारमा पुग्छ, होइन? 51 सालमा मनमोहन अधिकारीको लोकप्रिय सरकार बाहेक यता आइपुग्नु भयो भनेदेखि चाहिँ नि मलाई एउटा दलदलमा भाँसिएको अवस्था देखियो, होइन? सत्तामा जानु भनेको चाहिँ के छ भने देश जनताको हितका लागि कल्याणकारी कामका लागि जानु पर्थ्यो। तर के भने सत्तामा गएर के छ भने आफ्नो खालको चाहिँ मलाई सर्वसत्तावादी नीति लागू गर्ने र पार्टीका नीति विचार सिद्धान्तलाई चाहिँ मलाई बिर्सिएर एक खालको एउटा अवसरवादी राजनीति गर्ने, जसलाई जे फिट हुन्छ त्यही खालको कुराहरू। अहिले हामीले के मतलब चाहिँ गरिरहेका छौँ भने केपी शर्मा ओलीले जुन ढङ्गले सरकार नेतृत्व गर्नुभयो यो 3 वर्षको बिचमा कि उहाँले के दलाल पुँजीवादलाई प्रसार गर्ने काम गर्नुभयो, होइन? श्रमजीवी वर्गको हितका लागि काम गर्नु पर्थ्यो पार्टी सरकारमा गएर, होइन? त्यसो भएपछि चाहिँ मलाई त्यो सरकारमा जाँदा त्यो खालको कामहरू गर्नुभयो। अब पार्टीभित्रको कुरा गर्ने गर्नुहुन्छ भने चाहिँ जुन मतलब त मैले जुन विद्रोहको कुरा गर्नुभयो नि, यदि कम्युनिस्ट पार्टीभित्र तपाईँको चाहिँ नि अब मतलब चाहिँ लोकतन्त्र भएन भनेदेखि त्यसले पार्टीलाई मात्रै होइन सिस्टमलाई पनि कोल्याप्स बनाउने रहेछ। हेर्नुहोस्, त्यस हुनाले सबभन्दा ठुलो कुरो लोकतान्त्रिक व्यवस्थामा गणतान्त्रिक व्यवस्थामा चाहिँ यदि यस्ता एक्टरहरू बनेका पोलिटिकल पार्टीहरू
यदि पोलिटिकल पार्टीहरू नै मतलब डेमोक्रेटिक ढङ्गले सञ्चालन भएनन्, त्यहाँनिर लोकतान्त्रिक मूल्य मान्यता भएन भने त्यसको रिफ्लेक्ट कहाँ पुग्ने रहेछ त भन्नु त भने पार्टीको विद्रोह त को तहमा पुग्दो रहेछ र त्यसले सिस्टममा नि च्यालेन्ज गर्दो रहेछ हेर्नुहोस्। तर अब तपाईँहरू चाहिँ यसो अहिले हेर्दाखेरि के पदकै लागि तपाईँहरूले विद्रोह गर्नुभएको छ भन्ने कसरी देखायो भने 7 जना उपाध्यक्ष, हजुर 7 जना सचिव, त्यसै गरी उपमहासचिव पनि 3 जना, अब केन्द्रीय सदस्य 301 जना, केन्द्रीय परिषद 701 जना। यो हेर्दा त तपाईँहरू यो जम्बो टोली छ नि, ज्यान चाहिँ ठुलो तर टाउको सानो जस्तो भएन र पदकै लागि गएको जस्तो भएन र? अनि त्यो पदको लागि त होइन, जस्तो म जुन भन्नु यसो नि मलाई स्वाभाविक ढङ्गले हामीले पार्टी नयाँ पार्टी निर्माण गरेर त्यहाँ संयोजनाको माग गर्छ, संयोजना निर्माण भएपछि त्यहाँ कार्यान्वयन कुरा आउँछ, कार्यान्वयन भएपछि अब कि एकजना अध्यक्ष मात्रै राख्ने बाँकी सबै सदस्य भन्न पनि हामी सक्थ्यौँ नि, तर त्यहाँ त कार्यान्वयन हुन्छ। डिभिजन अफ लेबर भनेर चाहिँ के भन्छ डिभिजन अफ तपाईँको वर्कको चाहिँ डिभाइड गर्ने कुरा हुँदाखेरि पोर्टफोलियो सिर्जना भएको हो होइन। 55 जना लिएर जानुभएको तपाईँहरू अहिले 301 जना हुनुहुन्छ। त्यो त हामीले गर्नुपर्छ किनभनेदेखि यो त भागबण्डकै लागि होइन। नेकपा एमालेमा जति पनि तपाईँको अहिले पछि 30 वर्षको चाहिँ नेकपा एमालेको जुन अभ्यास भयो 47 सालदेखि त हुनुहुन्छ भने यो 30 वर्षमा त तपाईँको यति दमित कार्यकर्ता छन् कि होइन, केस पुलिसको पार्टीको काम जिम्मेवारी पाउँदैन होइन, तपाईँको जिन्दगीभरि कम्युनिस्ट पार्टीमा लागिरहेको छ, अवसर पाउँदैन होइन, जिम्मेवारी पाउँदैन, गुटका आधारमा तपाईँको चाहिँ व्यवहार हुन्थ्यो, जिम्मेवारी दिने खालको कुराहरूमा। त्यसमाले आज त वर्गेलती रूपमा हामीले पार्टी स्थापना गरिसकेपछि त तपाईँको चाहिँ अहिले 1000 भन्दा बढीको तपाईँको चाहिँ पार्टीको रोस्टरमा आएको छ कि केन्द्रीय सदस्यकै लागि भन्ने आएको छ। यद्यपि हामीले संविधान त्यस्तो बनाएका छैनौँ, त्यसो हुनाले पनि यहाँले जुन भन्नुभयो 301 त हाम्रो स्वाभाविक हो। किनभनेदेखि चाहिँ नि त्यसोप्रति जिम्मेवारी नपाएकाहरू, हेपिएका, थिचिएका, पछाडि पारिएका 301 चाहिँ स्वाभाविक नै हो। यदि सबैलाई चित्त बुझाउने हो भने त अर्को तपाईँको अर्को 300 थप्नुपर्ने अवस्था होइन। हामीले त्यसोले 701 पनि मतलब व्यवस्था केन्द्रीय परिषदको पनि व्यवस्था गरेका छौँ होइन। 701 भनेको त भाग नै दिनको लागि त हो नि, होइन जिम्मेवारी त चाहियो नि त। तपाईँले मैले के भूमिका निर्वाह गर्नुपर्छ भने तपाईँ एकचोटि बोलेर मात्रै हुन्छ र? तपाईँले जिम्मेवारी पाउनु पर्दैन? जिम्मेवारी दिने भन्दैमा तपाईँको चाहिँ त्यत्रो जम्बू टोली खडा गर्नु त्यसो हुँदा त हामीले के भन्यो भने एउटा नियर एबाउट भने त्यो 301 त मतलब चाहिँ सामान्य कुराहरू नै हो नि त। अहिलेको अवस्थामा हेर्नु देशव्यापी एउटा राष्ट्रव्यापी सङ्गठन निर्माण गरेर हामी संसदमा 23 सिट, केन्द्रीय तपाईँको चाहिँ एउटा केन्द्रीय सदस्य चाहिँ 301 भनेको चाहिँ मैले अहिले पनि भने जिउ चाहिँ ठुलो टाउको चाहिँ यत्रो जस्तो देखियो नि। र यहाँले के ख्याल गर्नुहोस् भनेदेखि हामी एक निर्वाचन क्षेत्रबाट मिनिमम एकजना केन्द्रीय सदस्यहरू योग्यता क्षमता भएको छ नि लाने 165 भयो। अनि समावेशी पनि जानु पर्यो, महिलाको कुरा हुन्छ, महिला अनिवार्य 33% पनि गर्नुपर्छ केन्द्रीय कमिटीभित्र। त त्यसरी पनि मतलब गरेर हाम्रो फोकस कहाँ छ भने हरेक निर्वाचन क्षेत्रसम्म चाहिँ पार्टी कामलाई चाहिँ मतलब विकास विस्तार गर्नुपर्छ। र अब हाम्रा केन्द्रीय सदस्यहरू चाहिँ के भने निर्वाचन क्षेत्र मात्रै होइन साथै पनि पालिकामा गएर जुरुकै पार्टी काम उठाउने हिसाबले निर्माण गर्ने हिसाबले जानको लागि पनि हामीले त्यो सङ्ख्या त निर्धारण गरेर जानुपर्छ। एकजना जिल्लामा ठक्कै एकजना मान्छे किन नेता अब भएर हुँदैन हेर्नुहोस्। त्यहाँ हामीले तलैबाट जाने भने आज कम्युनिस्ट आन्दोलनभित्रको समस्या यही त हो हेर्नुहोस्। पार्टी निर्माण गरिदिएको छ, पार्टीमा भर्ती गरेको छ, विचारात्मक काम भएको छैन, न प्रशिक्षण न भेला केही पनि छैन नि त। त्यसमाले आज हामी विचारको काम उठाउनलाई पनि के गर्नु पर्यो त भनेदेखि हामीले त्यस्तो खालको अभियन्ताहरू भनेको केन्द्रीय अभियन्ताहरू नै हामीले पठाउनु पर्ने हुन्छ। त्यसमा केन्द्रीय मैले अहिले हजुरलाई सोधेको एउटा सिधा प्रश्न थियो, अलि जवाब अलि आएन कि भन्ने लाग्छ, फेरि सोधेँ भन्नु त। जस्तो हिजो 15 वर्ष पार्टीको चाहिँ महासचिव भएको व्यक्ति, 2 कार्यकाल चाहिँ अध्यक्ष भएर चलाएको व्यक्ति नै तपाईँहरूको नयाँ पार्टीमा चाहिँ टाउकामा भनौँ न ढङ्गले नेतृत्व गर्ने हो भने तपाईँहरू चाहिँ तलै बस्ने हो भने त्यो नयाँ पार्टी किन चाहियो? केपी शर्मा ओलीले तपाईँहरूले त्यही भनेको होइन त? अब यसो छ सर्वसत्तावादी भनेको त त्यही हो नि। ठिक हो। यसो छ अब के छ भने हामीले नेकपा एमालेको 9औं महाधिवेशन पछाडि वास्तवमा चाहिँ औपचारिक ढङ्गले अन्तर्संस्कार गरेका छौँ। तपाईँले अझै पनि खोज्नुभयो हुन्छ 71 साल मतलब चाहिँ कार्तिकको 24 गते माधव नेपालले 9औं महाधिवेशनमा निर्वाचित हुनुभयो केपी शर्मा ओली। तर अब विडम्बना कस्तो भइदियो भने नीति कार्यक्रम चाहिँ झलनाथ खनाल र माधव नेपालले पेस गर्नुभएको पोलिटिकल डकुमेन्ट पास भयो। उहाँले त्यही हाउसभित्र हलभित्र के भन्नुभएको थियो भने यो पोलिटिकल डकुमेन्टमा अथवा रिपोर्टमा मेरो सहमति छैन। किन छैन भने एक त म मतलब चाहिँ सञ्चो नभएर बाहिरै भएँ तपाईँले छलफल गर्दाखेरि, र यहाँ धेरै कुरा हेर्नुपर्ने छ, मलाई चाहिँ सहमति छैन भन्नुभएको थियो होइन। त त्यति हुँदाहुँदै पनि के छ भने उहाँ अध्यक्ष पनि निर्वाचित हुनुभयो, नीति एउटाको व्यक्ति अर्को निर्वाचित भयो। त त्यसो हुँदाहुँदै पनि हामीले के भने निर्वाचित नेतृत्व भएको कारणले गर्दा हामीले मान्दै आयौँ। त्यसो हुनाले हामी के भन्यौँ भनेदेखि 9औं महाधिवेशनदेखि अन्तर्सङ्घर्ष गर्दै आउँदाखेरि यहाँ आइपुग्दाखेरि अन्तिम घडीसम्म माधव नेपालले त अन्तर्सङ्घर्ष गर्नुभएको छ। अन्तर्सङ्घर्षको नायक भएर जसले नेतृत्व गरिएको छ सबै ढङ्गले अहिले हाम्रो पार्टी निर्माण गरेर अगाडि बढ्दा पनि मतलब चाहिँ उहाँलाई हामीले अगाडि सारिदिएका छौँ। तर अहिले बजारमा के मलाई ब्लेम लगाइन्छ भने 15 वर्ष भएको, 15 वर्ष भयो त तपाईँको अनि 7औं महाधिवेशनले मतलब माधव नेपाल निर्वाचित गरेको होइन। बजारमा चाहिँ अर्को के पनि भन्दा रहेछन् भने 70 वर्षको उमेरमा नयाँ बच्चा जन्माएर कहिले त्यसको चाहिँ एउटा भनौँ न त्यो
कमाई खाने पनि भन्दा रहेछन्। त्यो त अब यसो छ, हाम्रो वैधानिक फोरम निर्माण हुँदैछ, हेर्नुहोस्, त्यसमा त तपाईँ धन्दै नमान्नुहोस्। हाम्रो प्रथम मतलब राष्ट्रिय अधिवेशन हुँदैछ, सम्मेलन हुँदैछ। अब हामी निकटमै गर्दैछौँ होइन, हाम्रो दोस्रो केन्द्रीय कमिटीको बैठक बस्छ, त्यसपछि हामी प्रथम केन्द्रीय मतलब चाहिँ सम्मेलन गर्दैछौँ। त्यहीँ हामी मतलब सबै कुरा, पार्टीका नीति विचार कार्यक्रम र यो लिडरसिपको नि हामी कुराहरू गर्छौँ होइन। अब नेतृत्वको चाहिँ हस्तान्तरण पुस्तान्तरणको नि बस हामीले गरिरहेका छौँ, हिजो एमाले हुँदा पनि गरेका छौँ, तर अब एमालेमा लागू हुनेवाला छ। मैले सोधेको चाहिँ अझ तपाईँहरूको जस्तो पुस्तालाई पार्टीको नेतृत्व दिएको भए राम्रो सन्देश पनि जान्थ्यो र आम जनताले पनि यो चाहिँ नयाँ पार्टी नयाँ ढङ्गले जाने भयो है, किनकि तपाईँहरूको पुस्ताले यो पार्टीको नेतृत्व गर्ने भयो भन्ने हुन्थ्यो। होइन, राम्रो कुरा हो। पुरानै पुस्ताले लिइसके पछाडि त नयाँ के छ र? होइन, यसो सङ्घर्ष गर्दा पुस्ताको कुरा गर्नु भएन तपाईँले एकछिनलाई नि होइन, सङ्घर्ष गर्दा पुस्ताको कुरा गर्नु भएन नि। गणतान्त्रिक आन्दोलनको बेला सङ्घर्ष गरेर हिजोको सङ्घर्ष थियो, अहिले गरिसक्नु भयो नि त। अहिले पनि आजको दिनसम्म अन्तरसङ्घर्षबाटै हामी आइरहेका छौँ। त त्यसको चाहिँ हिजो सङ्घर्ष गरेको हुनाले प्रधानमन्त्री भइसक्नु भयो, पार्टीको महासचिव भइसक्नु भयो, प्रधानमन्त्री अब झलनाथ खनालले भइसक्नु भयो, उहाँहरूले जे गर्नु गरिसक्नु भयो नि। ठिक छ, अहिले पनि नाउ एडिएज हामी के छ भने अन्तरसङ्घर्षमा छौँ। त्यसको कसले लिडरसिप गरिएको छ भने माधव नेपालले गरिनु भएको छ। तपाईँहरूको चाहिँ उमेर पुगेको छैन भन्ने एउटा पार्टीको नेतृत्व गर्न मैले अघि के भन्दैछु भनेदेखि यो अन्तरसङ्घर्षको नायकको हिसाबले जो माधव नेपालले अगुवाई गर्नुभयो, झलनाथ खनालले अगुवाई गर्नुभयो, त्यस अर्थमा उहाँहरू अध्यक्ष वरिष्ठ मतलब नेता हुनुभएको छ। र हामी अब निकटमै हामी प्रथम अधिवेशन गर्दैछौँ र त्यहाँ हामी के भन्दैछौँ भनेदेखि अब लिडरसिप निर्माणको विषयमा हामी बहस गर्छौँ, छलफल गर्छौँ। लिडरसिपको बारेमा फेरि बजारमा के आयो भनेदेखि नि यो लिडरसिप भनेको त के छ भने तपाईँको चाहिँ नि ठिक छ, पुस्तान्तरण हस्तान्तरण त हुनुपर्छ, तर लिडरसिप भनेको त एकाङ्की एकदम नौजवान युवा मात्रै लिडरसिप भन्ने कुरा हुन्छ। आज विचारको मतलब चाहिँ सही विचार दिने, युवासँग जोस जाँगर उत्साह उमङ्ग एउटा चाहिँ क्रियाशील खट्न सक्ने हरेक चाहिँ हुन्छ नि त युवासँग। त्यस भएको हुनाले युवा अगाडि बढ्नु पर्यो भनेको होला, विचारमा त होला उहाँहरू भलै धेरै अनुभव गर्नुभएको होला, तर उहाँहरू सल्लाहकारको रूपमा तपाईँहरूलाई अगाडि बढाएर गएको भए राम्रो सन्देश जाने थियो भन्ने त लाग्ला नि। कुनै पनि संस्थामा के छ भने तपाईँको चाहिँ एउटा बान्की मिलाएर तपाईँले लिडरसिप निर्माण गर्नु पनि त्यो ठिक छ, हेर्नुहोस्, युवा त्यो पनि हुँदैन, अनि एकदम वृद्ध भयो यो पनि हुँदैन। त्रिआयामिक हिसाबले होइन, त्रिपक्षीय हिसाबले होइन, अग्रजहरू अथवा वृद्ध खालको, त्यसपछि मध्यम उमेरको र युवाको हिसाबले। र अहिले नेपाल कम्युनिस्ट पार्टी समाजवादीले चाहिँ के भन्न चाहिरहेको छ भने अब 10 वर्षमा आज तपाईँले भर्ती गरेको कार्यकर्ता लिडरसिपमा पुग्नुपर्छ। यस अर्थमा गाउँ कमिटीमा छ भने त्यो जिल्ला कमिटीमा हुनु पर्यो, जिल्ला कमिटीमा छ भने तपाईँको चाहिँ केन्द्रीय कमिटीमा आउने तहमा 10 वर्षमा के छ भने यो पुस्तान्तरण गर्ने खालको हामी विभाग। त्यसमाले अब हाम्रा जिल्ला कमिटीहरूमा, हाम्रा गाउँ कमिटीहरूमा, हाम्रा केन्द्रीय कमिटीहरूभित्र अब के भने हामी युवा पङ्क्तिलाई कम्तीमा 40% चाहिँ मतलब युवा पङ्क्तिको तपाईँ हाम्रो जस्तो उमेरको मान्छेहरू आउनुपर्छ भन्ने हाम्रो पार्टीको बैठकमा त्यो निर्णय पनि भएको छ। त्यो 301 भित्र अब चाहिँ एकदम निखुर युवा मान्छे आउँछ कि आउँदैन 30-40%को, त्यो कुरा पनि जाँच हुँदैछ, हेर्नुहोस्। त्यसो हुनाले यसरी विकास गरेर जाने हो। आजै आएर माधव नेपालको ठाउँमा म आइहाल्छु भन्ने तहमा हामी छैनौँ, हेर्नुहोस्, क्रमशः हुनु सक्नुपर्छ। तर एमाले भन्दा तपाईँहरू के फरक हुनुभयो र अहिलेको नेकपा एकीकृत समाजवादी के फरक रह्यो? होइन, लिडरसिपको नेतृत्व त्यही पुरानो होइन, त्यो त्यसो नि नेता त्यही नै पुराना, त्यसरी त मतलब हामीले अहिले के छ भने जानु भएन कि मतलब चाहिँ नि के वर्ष फरक छ भन्ने खालको कुरा त हाम्रो 3-4वटा मतलब चाहिँ उसमा हामी नेकपा एमाले भन्दा फरक ढङ्गले हामीले विद्रोह गरिरहेका छौँ। एक त पार्टीको अहिलेको सन्दर्भमा चाहिँ नेकपा एमालेमा जो बसेर हामी 9 महाधिवेशनको कुरा गरेका थियौँ त्यो लागू गरेन, त्यसलाई अझै पुनर्परिभाषित गरेर चाहिँ के छ भने यो राष्ट्र जनताको जुन अभिभार पुरा गर्नुपर्ने कुरा थियो त्यो नेकपा एमालेको लिडरसिपले पुरा गर्न सकेन। समाजवादी क्रान्ति गर्नुपर्छ भन्ने कुरा को ड्राइभ गर्नुपर्छ भन्यो नेकपा एमालेको 9 महाधिवेशनले, तर लिडरसिपले त्यो समाजवादी क्रान्ति गर्ने नीति पनि बनाएन, कार्यक्रम पनि बनाएन, खुरुक्क सरकारमा गयो, सरकारमा गएर सर्वसत्तावादी हिसाबले कामहरू गर्यो। त्यसमाले आज हामी तपाईँलाई दुःख चाहिँ लाग्ला सर, तर मान्छेले के छ भन्दा रहेछन् भने तपाईँहरूको नेतृत्व अहिलेको नेतृत्वलाई टेस्टेड र फेलियर पनि भन्दा रहेछन्। अब त्यो भन्ने कुरा त यसो छ, मतलब के छ भने आरोप लाउनु जब यो मतलब दुनियाँमा यो नेपालमा चाहिँ को चाहिँ अब अनटेस्टेड भएको मान्छे पाउनुहुन्छ, को पाउनुहुन्छ ल भन्नुहोस् त? नयाँ अनुहार तपाईँ नैको उदाहरण दिने हो भने तपाईँ पनि नेतृत्व गर्नु भएको छ, त्यसैले दलीय सिस्टममा तपाईबाट केही आशा गर्न सकिएला? त्यो एउटा क्रमिक रूपमा हुन्छ, क्रमिक रूपमा हुन्छ लिडरसिपको मतलब चाहिँ त्यहाँ विकास भन्ने खाले कुरा। तर उहाँहरूको त हिजो देखिसके नि त जनताले, उहाँहरू प्रधानमन्त्री भइसकेको, मैले अघि पनि भने महासचिव भइसकेको मान्छेले हिजो गर्न सक्नु भएन, अहिले के नयाँ त्यस्तो चमत्कारी किन गर्न सकिन्न? यही लिडरसिप होइन गणतन्त्र ल्याएको, यसरी ल्याएको होइन, संविधान यही लिडरसिपले बनाएको होइन, अनि समाजभन्दा जानुपर्छ भन्ने खालको पनि संविधान बनाउनु त यही लिडरसिप होइन, अनि त्यो चाहिँ नगरेको भयो। होइन, संविधान ल्याउनु गणतन्त्र ल्याउनु मात्रै ठुलो कुरा हो र किन होइन? त्यसलाई कार्यान्वयन गराएर जनताको जीवन स्तरलाई बढाउनु पो ठुलो कुरा हो। त्यसो हुनाले आज राइट, तपाईँ ठिक ठाउँमा आउनुभयो कि
संविधानले देखाएको बाटोबाट अथवा हामीले अवलम्बन गरिएको जुन एउटा सिद्धान्त नीतिबाट चाहिँ के छ भने लिडरसिप अहिले भएन हेर्नुहोस् तपाईँको। त्यसले गर्दाखेरि हामीले विद्रोह गरिरहेका छौँ। त्यसमाले अब हामी के गर्छौँ त भन्दाखेरि चाहिँ नि यो क्रान्तिको अगुवाई गर्ने विचार बोक्ने लिडरसिप हामीलाई उमेरको कुरा हुँदैन हेर्नुहोस्। अब एमालेका नेताहरू के भन्नुहुन्छ भने तपाईँहरूप्रति लक्षित गर्दै यो बढार्नु पर्ने चाहिँ कसिङ्गर थियो, हावाले उडाएर लग्यो, त्यही पनि 2% छ, यो खासै फरक पर्दैन भनेर तपाईँहरूलाई त्यसरी भनिरहनु भएको छ उहाँहरूले। होइन यसो छ, त्यहाँ चाहिँ के छ भने व्यक्तिवादले गाँजेको छ नेकपा एमाले भित्र हेर्नुहोस्। होइन एकजना व्यक्तिलाई जय जय भनेको छ होइन। र चाहिँ अब अहिले म भर्खर बाटामा आउँदै थिएँ, फोटोहरू चाहिँ एकदमसँगले तपाईँको चाहिँ नि उहिले राजाको सवारी हुँदाखेरि विदेश जाँदा फोटो राखे जस्तो खालको चाहिँ नि ध्वजा पताका चाहिँ तपाईँ देखिन्छ होइन। यस्तो मलाई के छ भने तपाईँहरू एमालेमा हुँदा नि त्यो चल्यो नि सर, तपाईँ नै एमालेमा हुँदा पनि त्यस विषयमा त आवाज उठाउनु भएन नि हिजो। होइन उठायौँ, त्यही यही अन्त सँगसँगै विषय पनि यही हो, व्यक्तिलाई पूजा गर्न पाइँदैन, व्यक्ति विशेषलाई जुन हामीले फोटो राख्ने हटाइदिउँ हेर्नुहोस् त्यहाँनिर होइन। विश्वका तपाईँको नेताहरू कालमासु फोटो राख्छ, इट्स ओके, लेनको फोटो राख्नु ओके, तर तपाईँको एउटा नेताको फोटो राख्ने अर्को नराख्ने जो कुराहरू भएको थियो त्यसलाई हामीले खारेज गरिदिउँ हेर्नुहोस्। तर विशेष गरी तल्लो तहका नेताहरू तपाईँहरूले गर्दा माधव नेपाललाई चाहिँ भन्दा पनि तपाईँहरूलाई चाहिँ पदको लोभका कारणले गर्दाखेरि पार्टी फुटाउन तपाईँहरूले प्रेसर गर्नुभयो भन्ने लाग्दो छ आरोप। अब त्यसो हुनाले के छ, नीति कार्यक्रममा जब मान्छेले मलाई चाहिँ बहस गर्दैन नि यस्ता कुरा भन्ने भइगयो नि त नि 15 वर्षको भनिदिएको छ, उता भनिदिएको छ, यता भनिदिएको छ, त्यो देखियो पनि सर। फेरि होइन त्यसो नीति कार्यक्रमको कुरा गरौँ न। हामीले दक्षिणपन्थी अवसरवादको तहमा दलदल फाँसेको छ, अनि 15 वर्षको कुरा ल्याउने त्यहाँनिर बहस गरौँ न। दक्षिणपन्थी अवसरवादबाट विचलित भएको छ। होइन, नीति र कार्यक्रमका तपाईँहरूको बहस त नेकपा हुँदा नि थिएन, एमाले पनि पछि भएन, पद र सत्ता र शक्तिको लडाइँले गर्दा फुटेको होइन। होइन होइन बिल्कुल होइन। हामीहरू नेकपा एमाले भित्रको चाहिँ मतलब मुख्य अहिलेको अन्तरसङ्घर्ष भनेको सैद्धान्तिक हिसाबले वैचारिक हिसाबले लिडरसिप च्युत भयो। तर सत्य कुरा चाहिँ सधैँभरि आफ्ना चाहिँ आफू प्रधानमन्त्री भइरहने, पार्टी अध्यक्ष भइरहने, सबै ठाउँमा आफ्ना मान्छे मात्रै नियुक्ति गरिरहने मेजर कारण चाहिँ यो भनौँ तपाईँहरूको फुटको कारण। त्यो पनि हो, त्यो पनि एउटा कारण हो। तपाईँलाई हामीले पार्टी मतलब सरकारमा पठाएको छ, तपाईँले जे पाएन त्यही गर्ने। यहाँ पार्टी मान्छे नियुक्ति होइन, मान्छेको होइन, पार्टीको कुरा हुनु पर्यो नि त। पार्टी तपाईँलाई पार्टीले पठायो अनि तपाईँ पार्टीतिर फर्किनु पर्दैन। होइन, मुख्य चाहिँ तपाईँहरूका मान्छे नियुक्ति भएन, उहाँका मान्छेको कुरा होइन, मान्छेको कुरा होइन, पार्टीको रिकगनाइजमा। हिजो नेकपा एमालेको 9 महिने कालमा कस्तो खालको राम्रो अनुभव थियो हेर्नुहोस् त। कहीँ राज्य सत्तामा हामीले भर्ती गर्नु पर्यो, नियुक्ति गर्नु पर्यो भने तल जिल्ला कमिटीबाट सिफारिस भएर आउँथ्यो। त्यसपछि त्यहाँ राज्य व्यवस्था विभाग भन्ने हुन्थ्यो, अनि त्यो सिफारिस भएको मान्छेमध्ये एमङ द बेस्ट योग्य मान्छे को छ, अनि उसलाई छानेर गएर सचिवालय निर्णय गरेर सरकारमा पठाउने काम हुन्थ्यो। सोध्नु होला कि नेकपा एमाले भित्र हिजो नेकपा मतलब यो कार्यकालमा नियुक्ति भएको को मान्छे भने फेसबुकमा तपाईँको चाहिँ नेतालाई गाली गर्ने मान्छेहरू होइन। अब तपाईँका त्यो टाइपका मान्छेहरू योग्य मान्छेहरू ल्याइएको छ, अथवा कोही व्यक्तिलाई प्रशंसा गरेर लेख्ने मान्छेहरू आज नियुक्ति पाएको मलाई इतिहास हेर्नुहोस्। लालबाबु पण्डितले यो कार्यक्रममा आएर के भन्नुभयो भने तपाईँहरूको पार्टी भनेको एक बर्खा हो, बर्खा सकिन्छ, तपाईँहरूको पार्टी पनि सकिन्छ। के उहाँ ज्योतिष हो र? ज्योतिष रहेछ, उहाँ ज्योतिष रहेछ। कम्युनिस्ट आन्दोलनमा विद्रोह गरेर उहाँले भने जस्तै हुन्छ। आज कम्युनिस्ट आन्दोलनको विद्रोह टिक्यो भने 15 महिना भन्दै हुनुहुन्छ, 15 महिना पार्टी हो। ठिक छ, उहाँ ज्योतिषी होला, उहाँलाई छोडिदिनुहोस्। तर आज कम्युनिस्ट आन्दोलनको इतिहासमा हेर्नुहुन्छ भने विद्रोहबाट नै मतलब पार्टी निर्माण विस्तार एकता हुँदै हामी मतलब यहाँसम्म आएका छौँ। हिस्ट्रीले त्यस्तो बताउँछ। सरकारको आयु सकिन्छ, गठबन्धनको आयु पनि सकिन्छ, नेकपा एकीकृत समाजवादीको आयु पनि सकिन्छ, उहाँले कार्यक्रम भन्नुभएको होइन। यसो नि यो त तपाईँ मन्त्री हुन पाउनुभयो कि भएन, सांसद हुन पाउनुभयो कि भएन भन्ने आयु समाप्त हुने र नहुने कुरा होइन। यही हो संसदीय धङधङी भनेको हेर्नुहोस्। संसदीय धङधङी भनेको यही हो हेर्नुहोस्। हामीलाई कोही बात छैन हेर्नुहोस्। तपाईँले संसदमा कति सिट ल्याउनु भयो र गर्नु भन्ने मुख्य कुरो होइन हेर्नुहोस्। यहाँनिर मुख्य कुरो जनताका मतलब चाहिँ सरोकारका विषयहरू, राष्ट्र जनतालाई भएका समस्याहरूलाई उजागर गरेर जनताको चाहिँ मतलब चाहिँ परिचालन गर्न सक्नु चाहिँ सक्नु भन्ने कुरा हो नि त। शिक्षामा, स्वास्थ्यमा, आवासमा, खाद्यान्न, खानेपानीमा तपाईँको चाहिँ आज व्यापारीकरण निजीकरण भइरहेको छ। यी मुद्दा हल गर्नुपर्ने हुन्छ। त्यो समय होइन, अझ तपाईँहरूलाई धेरै आरोप उहाँहरूकै लाग्यो भन्नु होला, तपाईँलाई चित्त त दुख्ला, तर उहाँरै भनेको कुरा भन्दैछु। तपाईँहरूलाई वामदेवको हालत र तपाईँहरूलाई चुनाव पछाडि तपाईँहरूको जमाना चाहिँ जफत गरिन्छ भन्दै हुनुहुन्छ नि। यो एकदम तपाईँको के छ भने एउटा यथास्थितिवादी खालको, अनि हिजो एउटा उदाहरण आयो अनि त्यही कुरा गर्ने खालको। वामदेवले हिजो मुद्दा उठाउनु भएको ठिक थियो समयक्रममा, तर मुद्दा छोडिदिनु भयो हेर्नुहोस् एकछिनपछि। आज हामीले मुद्दा के उठाइरहेका छौँ?
कम्युनिस्ट आन्दोलनमा क्रान्तिकारीकरण गर्ने कुरा, मार्क्सवादीकरण गर्ने खाले कुराहरू र राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा हामी मुद्दा उठाएर जान्छौँ। लोकतन्त्रको रक्षाका लागि आज के भयो? केपी शर्मा ओलीले कम्युनिस्ट पार्टीको नेता भएर प्रधानमन्त्री भएर जाँदाखेरि संविधानलाई कु गर्ने काम भयो। जुन पार्टीले संविधान निर्माण गर्ने काम गर्यो त्यसैलाई कु गर्ने खालको कामहरू भयो। तर तपाईँहरूलाई एउटा कुरा चाहिँ आत्मज्ञानले हुन्छ कि जनताले भन्नुहोस् न, जनताले भन्नुहोस् कि लोकतन्त्रलाई तपाईँको चाहिँ छ्याछ्या पार्ने, गणतन्त्रलाई छ्याछ्या पार्ने, संविधानलाई छ्याछ्या पार्ने पार्टीलाई, नेतालाई जनताले पत्याउँछ? नेपाली जनताले भन्नुहोस् न त, भन्नुपर्छ नि त, ठिक हो भन्नुहोस् न त ल। तर तपाईँहरूलाई पनि एमालेबाट चुनाव लड्ने सूर्य चिन्ह लिएर हिँडेर चाहिँ तपाईँहरू चुनाव जितेर आउने, अनि फेरि भोट चाहिँ तपाईँहरूको मत चाहिँ रुख चिन्हबाट जितेर आएको नेतालाई दिने नैतिकताले दिन्छ? यसो नि, संविधानको कु गरेर, संसद कु गरेर हिँडिसकेपछि आफ्नो पार्टीको, आफ्नो घरको चाहिँ मतलब चाहिँ गार्जेनले तपाईँलाई चाहिँ मान्छेलाई चाहिँ मतलब उ गरिसक्यो, अनि यो चाहिँ मेरो बुबा हो, मेरो बाबु हो भनेर तपाईँ चुप लाएर बस्नुहुन्छ, इमिडिएट तपाईँले प्रहरी चौकीमा गएर उजुरी गर्नुपर्ने हुन्छ। हत्यारा भइरहेको छ बाबु, संविधानलाई हत्या भइरहेको छ, अनि तपाईँको चाहिँ मेरो बाबै भनेर तपाईँ बस्नुहुन्छ? त्यसो हुन त सङ्घर्ष मलाई यस अर्थमा कि आफ्नो गार्जियनले, आफ्नो नेताले चाहिँ तपाईँको चाहिँ डेमोक्रेटिक मतलब चाहिँ कु गरिरहेको छ, संविधानको कु गरिरहेको छ, संसद विघटन गरिरहेको छ, एकपटक दुई पटक हेम्बरिङ गरिरहेको छ। त्यसो भएपछि हिजो संविधान निर्माणका आन्दोलनका मतलब के भने सम्भाग शक्ति भनेको नेपाली काङ्ग्रेस, माओवादी र इन्क्लुडिङ हामी सहित भएर के गऱ्यौँ भनेदेखि अदालतमा गयौँ, मुद्दा दायर गऱ्यौँ संविधानको रक्षाका लागि, संसदको रक्षाका लागि। तपाईँहरूले एमाले भित्रै बसेर तपाईँहरूले पार्टीलाई पनि एउटा चाहिँ भनौँ न अलि नयाँ ढङ्गले लान सक्नुहुन्थ्यो, त्यहीँ सङ्घर्ष गर्न सक्नुहुन्थ्यो। त्यहाँभित्र बस्नेलाई पो बहादुर भनिन्छ त, त्यहाँबाट छोडेर भागी त कायर होइन र? त्यस्तो छैन। कम्युनिस्टको इतिहासमा हेर्नुहोस्, पुष्पलालले 25 सालमा नयाँ जनवादी क्रान्ति ल्याउनु भयो, को कार्यक्रम ल्याउनु, बहुत राम्रो कुरा गर्नुभयो, नीति राम्रो ल्याउनु भयो रायमाझीलाई बाट मतलब अन्तरसंसद जाँदाखेरि। तर सङ्गठनमा चाहिँ के छ भने उहाँले चलायमान गर्नु सक्नु भएन। पूर्वमा कोशी प्रान्तीय कमिटी गठन भयो, पूर्वमा मन्नु अधिकारी हुनुहुन्थ्यो, पछि त्यहाँबाट विद्रोह भएर झापा सङ्घर्ष भयो। हेर्नुहोस्, झापा सङ्घर्षको विकास हुँदै कोके हुँदै फेरि तपाईँको चाहिँ एमाले हुँदै आएर नेकपा हुँदै 2/3 भएको छैन। इतिहास त्यस्तो छ। त्यहाँभित्र सक्ने बस्ने सम्भावना छैन, त्यहाँ व्यक्तिवाद हावी भइसक्यो। कम्युनिस्ट पार्टी भनेको नीति विधि र विचार र सामिता आधारमा चल्छ, तर नेकपा एमालेमा अब सामितावाद भन्ने कुरा हराएर गयो। हेर्नुहोस्, तर तपाईँहरू अहिले 2वटा प्रदेश बाहेक त सिला खोज्ने अवस्थामै पुग्नुभयो नि। यो संसदीय अहिलेको हिसाबमा त तपाईँले त्यो हुन गरेको हुन्छ, किनभनेदेखि नि यो विद्रोह भन्ने कुरा त के छ भने सुरु हुन्छ बिस्तारै, त्यो बिस्तारै खोज्दै आउँदा त जम्मा होला। तर यति बेला हेर्दाखेरि चाहिँ धेरै प्रदेशहरूमा तपाईँहरू सिला खोज्नुपर्ने अवस्था पुग्नु भएको त हो नि। त्यस्तो हुँदैन। किन हुँदैन भने अब यो विद्रोह गरेर हामी कम्युनिस्ट पार्टी निर्माण गरिसकेपछि स्वाभाविक ढङ्गले हामीले अब तपाईँ हिजो यहाँ होटलमा पार्टी प्यालेसमा बसेर पार्टीका कुरा गर्नुहुन्थ्यो, अब हामी जनताको घर दैलोमा जान्छौँ, जनपरिचालन गर्छौँ, टोलमा जान्छौँ, बस्तीमा जान्छौँ। त्यही शक्ति हो हाम्रो। र आज 60 लाखभन्दा बढी मान्छे नि तपाईँको नेपालमा सङ्गठित छैन। हेर्नुहोस्, श्रमजीवी छ तर सङ्गठित छैन। हेर्नुहोस्, होइन, युवा पङ्क्ति आज तपाईँको के छ भने राजनीतिबाट बेखबर भइरहेको छ, उसलाई तताउनु पर्यो। भ्रष्टाचार छ, हेर्नुहोस्, होइन, भ्रष्टाचारले मुन तपाईँ खरौँ सम्पत्ति मतलब गाँजेको छ, युवा बेरोजगार भइरहेको छ। त्यसलाई जगाएपछि त्यो पार्टीमा आउँछ, हेर्नु त्यो शक्ति आउँछ हाम्रो। तपाईँहरूको पार्टी चाहिँ तपाईँहरूले बनाएको हो कि प्रचण्डले? प्रचण्ड त पहिले गइसक्नु भएको थियो नि। प्रचण्ड नेकपा प्रचण्डले भन्दै हुन्थ्यो त मेरो हाम्रो बेसिकली हाम्रो पनि नेकपा एकीकृत समाजवादी पार्टी बनाउन त्यति थोरै सङ्घर्ष चाहिँ परेको छैन है, यो पार्टी बनाउन हाम्रो पनि ठुलो देन छ भन्दै हुनुहुन्थ्यो। भने पछाडि उहाँको पनि ठुलो हात रहेछ। उहाँले किन भन्नुभयो त्यो उहाँलाई सोध्नुहोस्। तर अब हामीले यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निर्माणको चाहिँ पूर्वाधार भनेको पछिल्लो कडीको रूपमा हुन्छ 9 महाधिवेशनदेखि। हेर्नुहोस्, मैले अघि नीति र नेतृत्वमै कन्ट्राडिक्सन भयो, नीति एउटाको लिडरसिप अर्काको भएपछि त्यहीँदेखि समस्या आयो। राष्ट्रिय सभाकै कुरा गर्नु पहिला सुरुकोमा 71 सालमा चाहिँ आफ्नो ढङ्गले मलाई 8 जना मान्छे पठाइदिनु भयो। हेर्नुहोस्, पार्टी लिडरसिपमा सल्लाह नगरिकन त्यहीँदेखि मतलब भएको। अनि तपाईँको पार्टीका पदाधिकारीसँग सल्लाह नगरिकन निर्णय गरेर जानुभयो। अन्तरसंसद त्यहाँबाट सुरु भएर यहाँ हामी आएका छौँ। किन प्रचण्डको नाम किन जोड्नु पर्यो? उहाँले आफैले भन्नुभएको यो काभ्रेको कार्यक्रममा आफै भन्दै हुनुहुन्थ्यो तपाईँहरूको पार्टी बनाउन उहाँको ठुलो देन छ अरे। उहाँले त्यसै त भन्नु भएन होला, पक्कै देन त होला। त्यसो त भन्नुभएको भने अब कुन सन्दर्भमा भन्नुभएको उहाँ कुरा। तर अब हामी चाहिँ नेकपा एमालेभित्र बेजोडसँगले अन्तरसङ्घर्ष गरेको परिणामस्वरूप यो आएको। हेर्नुहोस्, तर तपाईँहरूलाई हिजोका चाहिँ तपाईँहरूलाई लिएर हिँडेका या तपाईँहरूको त्यहीँभित्र रहेर तपाईँहरूलाई साथ दिने भनेका 10 जना नेताहरूले चाहिँ बेजोड तरिकाले नै पछारिदिनु भयो है। अब त्यो उहाँहरूले आफ्नो भविष्य पछि देख्नुहुन्छ। जब अघि युवा भन्नुभयो नि, अन्तरसङ्घर्षमा तपाईँ काबिल हुँदैन भने तपाईँ के युवा हुनुहुन्छ भन्नुहोस् न, के को दुष्प्रस्ताव हुनुहुन्छ?
त्यो त मध्यम पन्थमा गयो। मध्यम पन्थले के गर्छ भने कतै पनि निर्णायक मतलब भूमिका निर्वाह गर्दैन। युवाले त्यहीँ बसेर सङ्घर्ष पनि त गर्छ नि, त्यही आफ्नै घरमा परिवारजन बाउलाई सच्याउने काम पनि त गर्न सक्दैन र। हेरौँ परीक्षाको घडी छ तर उहाँहरू सक्नुहुन्न, किनभने त्यो कृत्रिम ढङ्गले जुन एउटा चाहिँ पार्टी कब्जा गरिएको छ नि, त्यो कब्जाको भुलमा गएर बसिरहनु भएको छ। त्यहाँ विचारको पद्धतिको थितिको त्यहाँ कुनै मूल्य मान्यता हुँदैन। तपाईँहरूलाई समेत तपाईँ यो निर्वाचन आज हेर्नुहोस् न, एकछिनलाई भन्नुहोस् न, दलाल पुँजीवादका बारेमा चाहिँ नेताहरूले अहिले हाम्रो जो साथीहरू जानुभएको छ देखिरहेका छौँ, उहाँहरू खरो रूपमा चाहिँ बहस गरिनु भएको छ। तर त्यहाँ दलाल पुँजीवादको नाम सुन्न चाहिँदैन, तर दलाल पुँजीवादसँग के गरिएको छ मतलब चाहिँ साँठगाँठ गरिएको छ। यतिसँग कसले साँठगाँठ गरेको भन्नुहोस् त? राजा ज्ञानेन्द्रको वीरेन्द्रको सम्पत्तिहरू आएको होइन नेपाल ट्रस्टमा? सारा जग्गा जमिन तपाईँको यति होल्डिङ दिने कसले दिइरहेको छ? हामी दावा साथ भन्छौँ यति होल्डिङ कम्पनीसँग कमिसनका भरमा तपाईँको चाहिँ के छ भने त्यो सम्पत्ति ओल्लो घरको नरे पल्लो घरमा सरेको हिसाबले दिएको छ। तर बालुवाटारको जग्गा प्रकरणमा माधव कुमारको पनि नाम मिसिएपछि त तपाईँहरू पनि चुपचाप हुनुहुन्छ नि? होइन, त्यो त यसो नि मतलब चाहिँ वैधानिक हिसाबले त अदालत छ त गरिसकेको छ त, यसका बारेमा त कुनै उ छैन नि त। त्यस विषयमा तपाईँहरूको अलि खरो आवाज चाहिँ सुनिँदैन? होइन, खरोको कुरै होइन। हेर्नुहोस्, जुन बालुवाटारको जग्गा प्रकरण भन्नुभयो नि, कानुनी राजको हिसाबले अदालतले सबै कुरा गरिरहेको छ। त्यहाँ माधव नेपाल होस् कि अथवा अर्को नेपाल होस् कि मलाई यदि कमी कमजोर छ भने त कारबाहीमा पर्नुपर्छ। हेर्नुहोस्, तर अघि मैले जोड्दै थिएँ यतापट्टिकै विषय जस्तो 10 नेताहरूले तपाईँहरूलाई यो चुनावभन्दा अगाडि नै सकेसम्म तपाईँहरूलाई अहिलेको नयाँ एमालेमा ल्याउने पहल हुन्छ र तपाईँहरू आउनुहुन्छ, त्यसको विकल्प पनि छैन, तपाईँहरूको यो 2 दिनको चोरीफेरी हो भन्दै हुनुहुन्थ्यो। त्यो उहाँले भनेर हुन्छ। हिजो उहाँहरू रातारात तपाईँको 10 बजे सही गर्न हतार गर्नुभयो, त्यो मेन्डेटभन्दा बाहिर जानुभयो। 2 नेताले दिएको थियो, केपी ओली र माधव नेपालले दिएको थियो, टिआर दिएर 10 जना कार्यालय बनाएको थियो, अनि उहाँहरूले सही गरेर बाहिर सार्वजनिक गर्ने अधिकार थियो उहाँहरूलाई। 2 विचारसम्ममा तीव्र अन्तरसङ्घर्ष भयो। यहाँ हेर्नुहोस् न, 2 विचारसम्म तीव्र अन्तरसङ्घर्ष भएको छ। 2 समूहका नेताहरूले टिआर दिएर कार्यालय बन्यो, त्यो पार्टी नेताहरूलाई ल्याएर बुझाउनु पर्ने होइन? रातारात तपाईँको सही गरेर ल्याएर अनि तपाईँको पत्रकार सम्मेलन गरेर अनि यही 10 बजी तयार भयो हिँड्ने भने उहाँलाई त्यो मेन्डेट थियो। त्यो कमिटीको मामला हुँदैन थियो। विचार समूहको हिसाबले माधव नेपाल समूह त हामी 90 जनाभन्दा बढी पार्टी केन्द्रहरू त्यहाँ थियौँ नि त। त्यो 10 बुँदेको बारेमा चाहिँ हाम्रो बिचमा छलफल हुनुपर्ने, उहाँलाई लाग्यो अनि पार्टी एकता भइहाल्छ, होइन नि त? तर तपाईँहरूको चाहिँ पार्टीमा कतिपय नेताहरूलाई, कतिपय सांसदहरूलाई पैसै तिरेर पनि ल्यायो, किन्नु पर्ने अवस्था रहेर किन्नु भएको छ भनेर एमालेका नेताले भन्दै हुन्थ्यो, के किनेकै हो? त्यो त अब जसले भन्यो नि उसैलाई सोध्नुपर्छ, होइन? किन त्यसो भन्दै हिँडिया छन्? कानुनी राज्यको कुरा होला, के होला, होइन? सोद्धा हुन्छ, त्यस्तो खालको कुरा हुन्छ। हामी त विद्रोह गरेर बरु आएका छन्, होइन? निर्धक्कसँगले चाहिँ त्यो प्रतिबन्धका विरुद्धमा दलाल पुँजीको विरुद्धमा ज्याद छिडिरहेका छन्, अनि त्यसलाई मान्छे किन्ने भनेर भन्ने तपाईँ होइन? चन्द्रगिरीमा पुर्याएर त्यो राख्नुपर्ने अवस्था चाहिँ त्यही कारणले सिर्जना भयो, त्यहाँ चाहिँ मूल मोलाई भएरै लगिएको हो भनेर चाहिँ बाहिर कुराहरू आयो। जे भने यथार्थ कुरा के हो भने निर्वाचन आयोगमा जुन हामीले डकुमेन्ट पेश गरिरहेका छौँ, विधान हाम्रा सबै डकुमेन्टहरू, अनि त्यहाँ तपाईँको शनाख्त गर्न जानुभन्दा अगाडि थाहा पाउनु पर्दैन, छलफल गर्नु पर्दैन, बहस गर्नु पर्दैन? त्यसका लागि हामी एकान्तमा गएर त्यहाँ बसेका हौँ। निर्धक्क रूपमा हामीले रातभरि छलफल गऱ्यौँ, भोलिपल्ट छलफल गऱ्यौँ, अनि कुल महिना छलफल गरेर हामी आएर निर्वाचन आयोगमा शनाख्त गरेका छौँ। काठमाडौँमा त्यस्ता धेरै होटलहरू थिए, एकान्तमा होइन, थिएन। वहीँ पुर्याउनु पर्ने अवस्था चाहिँ के भयो त? अनि यहाँ हुँदा चाहिँ मतलब चाहिँ ठिक हुने, चन्द्रगिरी गरेर चाहिँ बेठिक हुने तपाईँको तर्क अनुसार होइन? उहाँ चाहिँ तपाईँहरूलाई अलि राम्रोसँग गर्न सजिलो होस् भनेर चाहिँ लानुभएको भन्ने कुरा थियो। त्यो त गलत कुरा, त्यो उयाती कुराहरू। हामी एकदम कुल माइन्डमा चाहिँ छलफल गरेका छौँ। नेकपा एमालेको दर्ता गर्न लगेको विधानका बारेमा बहुत मजाले हामी छलफल गरेका छौँ। त्यसले गर्दा अस्ति केन्द्रीय कमिटीमा छलफल गर्न सजिलो भएको छ नि त। यो अहिले कस्तो भएन हेर्नु न, बजारमा नि बस्ने जे पनि भनिदिने क्या, अनि त्यही कुरालाई मिडियाले पनि क्यारी गर्दै हिँड्ने। तपाईँले जसले भन्नु उसलाई राख्दै पारेर सोध्नु पर्थ्यो नि, तर अहिले सोध्नु पर्थ्यो कि तपाईँले के गल्ती गर्नुभयो? यसो हेर्दाखेरि नि अब काठमाडौँमा त्यति धेरै होटलहरू छन्, हेर्नुहोस् होइन? काठमाडौँ नजिकका त्यत्रा होटलहरू छोडेर तपाईँहरू चन्द्रगिरीको डाँडामै पुग्नुपर्ने अवस्था चाहिँ किन आयो भन्ने प्रश्न नि एउटा चाहिँ मेजर प्रश्न त बन्यो नि सर। अनि यसो भयो मलाई त्यसले चाहिँ के गर्छ त भने एकान्त हिसाबले बस्छ होइन? यसो हामी हेर्नु अब रात झन् 12 बजीसम्म छलफल गरेका छौँ पहिला दिन, भोलिपल्ट नि बिहानदेखि तपाईँको चाहिँ छलफल गरेर हामी आएका छौँ, हेर्नुहोस्, होइन? अब यसो नि हाम्रो मामलाको कुरा हो क्या, यसमा धेरै मतलब यो चाहिँ मिडियाको विषय पनि होइन, जसले भन्यो नि उसलाई र्याखरेखी पार्नु पर्थ्यो क्या भन्छु म चाहिँ। होइन, यो अगाडि चलेका थिएन क्या सांसद किन्ने बेच्ने
यो खेल त नेपालको संसदीय व्यवस्थामा निकै चलेको छ भन्ने कुरा बाहिर आउँछ। त्यसमा तपाईँहरू पनि मुसिनु भयो कि होइन भन्ने प्रश्न त त्यो गर्न त्यो पाइयो। त्यो त्यो होइन। तर अब के घटनाक्रम हो भने अहिले जुन खालको मतलब यहाँसम्मको जुन व्यथिति आएको छ, तर नेपालको राजनीतिक मतलब प्रणालीले के मतलब चाहिँ मतलब पार्टीहरूले नागरिक समाजले गर्नुपर्छ भने यो गणतन्त्र आएपछिको जुन अहिलेको यो अब डिरेल पोलिटिक्स भयो नि, पौष 5 को घटनाबाट भएको छ। त्यसो हुनाले संसद विघटन गरेपछि दुईपल्ट संसद विघटन गरेपछि दलहरूको बिचमा विभाजन आउने, डेमोक्रेटिक पार्टीहरू नहुने, यो कुराको रिभ्यू गर्नुपर्ने हुन्छ। तपाईँ अहिले मिडियामा के अथवा बहस के हुँदैछ भने सांसदको चाहिँ मतलब चाहिँ खरिद बिक्री भयो अरे भनेर, के कारणले भइरहेको छ? रुट कज के हो भन्दाखेरि पार्लियामेन्टलाई विघटन गरेपछि, सर्वसत्तावादी हाबी भएपछि, अलोकतान्त्रिक भएपछि पार्टीमा समस्याहरू आइरहेको छ। तर शेरबहादुर देउवाले विशेष गरी तपाईँहरू के गर्ने र कता जाने भन्ने अन्यमा त हुनुहुन्थ्यो। नयाँ पार्टी दर्ता गरेर जाउँ भने तपाईँहरूको त्यति बेला चाहिँ 40% पुर्याउने त्यो सङ्ख्या थिएन। शेरबहादुर देउवाले तपाईँहरूलाई त्यो अध्यादेश ल्याएर खोला तारिदिने काम त गर्नुभएको हो। अब देउबाको कुरा होइन, यो राज्यले ल्यायो, राज्यलाई ल्यायो हिजो केपी ओलीले लागेको थियो, ल्याएको थियो होइन। त्यो चाहिँ मतलब चाहिँ बेठी थियो, हामीले भनेका थियौँ। अहिले हामीलाई चाहिँ वास्तवमा चाहिँ ठिकै भन्नुभयो, हामी विद्रोह गरेर चाहिँ एउटा नयाँ पार्टी फर्म गर्थ्यौँ, ठ्याक्क आयो, हामी त्यसमा जोइन गरेर गयौँ। तपाईँहरू ओल्लो घाटमा पल्लो तेर्को हुने अवस्थामा हुनुहुन्थ्यो। देउबा सरकारले तपाईँहरूलाई अध्यादेश ल्याएर निकै राम्रो गुण त लगायो। होइन, आएको मतलब चाहिँ मतलब पद्धतिलाई हामीले उपयोग गऱ्यौँ। हेर्नुहोस्, हामीलाई त ठिकै भएको छ। अनि फेरि तपाईँहरू नै भन्दै हुनुहुन्थ्यो नि त, यतापट्टि केपी शर्मा ओलीले अध्यादेश ल्याउँदा तपाईँहरू निरङ्कुश भए होइन, पार्टी फोर्न ल्याएको ठुलो तपाईँले विद्रोह गर्नु पनि होइन। त्यो विरोध त होइन, कोरोनाको बेलामा सांसद अपहरण गरेर ल्याएर हेर्नुहोस् त तपाईँको चाहिँ दल विभाजन गर्ने काम गर्छ जनता समाजवादी पार्टीलाई, त्यहाँसम्मको खेलहरू भएको होइन र एक अर्को कुरो अध्यादेश जस्तो कुरो जस्तो कुरा चाहिँ तपाईँको दलीय संसद मतलब परिपाटी बिना ल्याइयो, सहमति बिना ल्याइयो भने हामीले आफै जनाएका हौँ होइन। तर आज हामी आफूलाई के पर्यो त भने पार्टीमा विद्रोह गरेर आएका छौँ कि त हामी माथि टापुमा गएर बस्नु पर्यो, संसदीय परिपाटी हामीलाई मतलब छैन, दर्ता पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन भने तपाईँ जान्छौँ। हामी त के छ भने वैधानिक हिसाबले पार्टी सञ्चालन गर्न चाहन्छौँ नि। त त्यस्तो बेला यो अध्यादेश आयो, हामीले यसलाई उपयोग गऱ्यौँ। यो यति नै कुरा हो। अहिलेको सरकारले ल्याएको अध्यादेश चाहिँ ठिक थियो भन्ने लाग्छ? होइन, मलाई हामीले उपयोग गऱ्यौँ, यति मात्रै म जवाब दिन सक्छु। अहिले ठिक बेठी फेरि पनि भोलि बहस गर्न सक्छौँ। होइन, एउटा तपाईँले जवाब त दिनुपर्ने हो नि। हिजो बेठिक भन्ने आज ठिक भन्ने, तपाईँ ठिक हिजो कि हिजो बेठिक भन्दा आज नै बेठिक थियो, तर हामीले उपयोग गऱ्यौँ भन्नु पर्यो। हो, उपयोग गरेको, बेठिक चाहिँ बेठिक थियो तर उपयोग गऱ्यौँ। उपयोग, यस यस, यसमा सहमत हुनुहुन्छ? एकदम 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 हो। अब तपाईँहरूको पार्टीले, अब तपाईँहरूको पार्टीभित्र धेरै चुनौतीका चाँगै छन्, किनकि नयाँ पार्टीमा नयाँ भनौँ एउटा घर नयाँ बनाएपछि त्यहाँ चाहिँ हरेक काम गर्नुपर्ने हुन्छ, धेरै चुनौती छन्। तपाईँहरूको पार्टी कति नै अघि बढ्ला र भनेर एमालेका नेताहरूले पनि तपाईँहरूलाई एउटा त्यो दाउ खोजेर बसिरहनु भएको छ। तपाईँहरूलाई अघि बढ्न त निकै ठुलो चुनौती छन्, कसरी अघि बढ्नुहुन्छ? होइन, यसो छ, अब यो मतलब पार्टीहरू निर्माण र विस्तार हुने भनेको नीति र विचार कार्यक्रम लिएर हेर्नुहोस् होइन, नीति विचार कार्यक्रम लिएर हेर्नुहोस्। व्यक्तिले चुर्केका भरमा चाहिँ लगाएका भरमा, तपाईँको तामझाम गरेका भरमा, र्याली गरेका भरमा होइन, जनतालाई कन्भिन्स गर्ने कुरा हो, विचारबाट प्रभाव गर्ने खालको कुरा। मैले अघि नै भनेको छु, 50-60 लाखभन्दा बढी मान्छेहरू तपाईँको अहिले पनि बेरोजगार भएर विदेशमा जानु परेको छ, गरिबी छ, असमानता छ, भेदभाव छ होइन। यसकै पेरिफेरीमा हामीले पनि जनतालाई संगठित गर्ने हो, अगाडि बढ्ने हो होइन। शैक्षिक बेरोजगार बढिरहेको छ, गरिबी छ, किसानका समस्या छन्, श्रमिकका समस्या छन् होइन। अब श्रमिक भइरहेको छ, दिनभरि काम गर्छ, पारिश्रमिक कति भन्ने खाना पुग्दैन हेर्नुहोस् होइन। अब सारा तपाईँको शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न सब मतलब के व्यापारीकरण, निजीकरण भएको छ। जनतालाई भएका समस्या हामी उठाएर जान्छौँ हेर्नुहोस्। तपाईँहरूको पार्टीप्रति पनि जस्तो पार्टी फुटाएर आएको छ, एक भन्छ लोकतन्त्रमा पार्टी फुटेको राम्रो हुँदैन भन्छ, समाजवादीतिर जान्छु भन्छ, यो चाहिँ अलि मिलेन नि भन्ने प्रश्न आएको छ। अब पार्टीको नाम हामीले चाहिँ एकीकृत समाजवादीको बारेमा चाहिँ यसको अन्तर्य कुरा के हो भने हामी अब यत्तिकै मात्रै बस्दैनौँ हेर्नुहोस्। हामी पार्टी निर्माण गरेर देशव्यापी रूपमा यसलाई विस्तार गरिसकेपछि हामी त एकीकृत कम्युनिस्ट पार्टी मतलब आन्दोलनको पक्षमा छौँ नि त। एकीकृत कम्युनिस्ट पार्टी मतलब आन्दोलनको पक्षमा छौँ। त्यसैले हाम्रो पार्टीको नामले नै के देखाउँछ भने एकताका लागि हाम्रो के नै हात हामी पसार्छौँ। तर कतिखेर भने हाम्रो पार्टी निर्माण भएर अगाडि बढ्ने क्रममा भोलि गएर वाम तालमेल गर्दै, वाम गठबन्धन निर्माण गर्दै अनि विचार मिल्ने, सिद्धान्त मिल्ने मतलब पार्टीहरू बिचमा हामी वाम एकता गर्छौँ। र यो समाजवादी क्रान्ति गर्नको लागि तपाईँ एक्लै सक्नुहुन्न, म एक्लै सक्दिनँ। नेपाल समाजवादमा पुगिन्छ र पार्टीहरू त लोकतन्त्रमा जुटेर होइन, लोकतान्त्रिक समाजवाद तपाईँहरूको चाहिँ एउटा चाहिँ दिशा निर्देश होला, उद्देश्य होला, तर तपाईँहरू पार्टी फुटाएर कसरी समाजवादमा पुग्नु? त्यसो हुनाले त हामीले के गर्छौँ त भने एकीकृत मतलब चाहिँ एउटा मुभमेन्टमा हामी जान्छौँ हेर्नुहोस्। जब हामी पार्टी निर्माणको पोस्ट हामी सक्छौँ होइन, त्यसपछि हामी चाहिँ नि अब चुनाव आउँदैछ होइन, चुनाव आउँछ नि स्थानीय चुनावहरू, हामी वाम तालमेलको कुरा अगाडि बढाउँछौँ। अब
र सर्वसत्तावादका विरुद्धमा प्रतिगमनकारी कदमका विरुद्धमा होइन जुन प्रवृत्ति अहिले नेकपा एमालेमा हावी भइरहेको छ र अरू यथाशीवादी शक्तिका विरुद्धको मतलब एउटा मोर्चाबन्दी हामी गरेर जान्छौँ र त्यो वाम तालमेलले पनि के गर्छ भने भोलि गएर बिस्तारै के छ भने एउटा पार्टी एकताको आधार पनि तयार गर्छ। अब फेरि पनि तपाईँहरूको नेतृत्वमा हिजो टुटफुट भएर अहिले चाहिँ छिन्न भिन्न भएका यी कम्युनिस्ट पार्टीहरूलाई एकता गर्न सक्ने त्यस्तो आधार छ र? छ, किनभनेदेखि अहिले हाम्रो जो लिडरसिप छ झलनाथ मतलब माधव खनाल नेपाल झलनाथ खनाल जो हुनुहुन्छ यो वाम आन्दोलनको एउटा विशिष्ट व्यक्तित्व पनि हुनुहुन्छ एक। अब यो 60-70 वर्षदेखिको जुन एउटा आन्दोलनलाई विरासतमा यहाँ ल्याउने काम गर्नुभएको छ र अहिले राष्ट्रिय राजनीतिमा के देखियो भने नि तपाईँको चाहिँ के छ भने हामी त यतिखेर एकीकृत समाजवादी त सबैको चाहिँ के छ भने एउटा मूलधारको शक्ति पो हुँदैछौँ हेर्नु, सबैले मान्ने सबैको चाहिँ एउटा मूल प्रवाहको रूपमा चाहिँ मतलब अगाडि बढ्ने तहमा पो हामी जाँदैछौँ। तर भुक्ने कुकुरले टोक्दैन भन्छन्, त्यो त व्यवहारले देख्ने खाले कुरा हो। बरु आज नेकपा एमाले हेर्नुहोस् राष्ट्रिय राजनीतिको केन्द्र भागबाट बिस्तारै बाहिर जाँदैछ हेर्नुहोस्। सहमति सहकार्य यो गणतन्त्रलाई संस्थागत गर्ने कुरा लोकतन्त्रलाई संस्थागत गर्ने खालको कुरामा चाहिँ ऊ भाग्दैछ हेर्नुहोस्, सर्वदलीय बैठकमा आइरहेको छैन हेर्नुहोस्। तर आज हामीले विश्वास जितिरहेका छौँ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले विश्वास जितिरहेको छ। त तपाईँहरू अहिले एमालेको त्यो सूर्यको राफ छोडेर गएपछि त्यो प्रकाश छोडेर गएपछि अन्धकारमा पर्नुभयो भन्छन्। हो त्यही हो हेर्नुहोस्, माथि बसेर अनि सूर्य चिन्ह हल्लाएर जनतालाई भोट लिने, जनताको घरमा नजाने, चुनावदेखि चुनावसम्म भइरहेको छ नेकपा एमाले हेर्नुहोस्। चिन्ह मुख्य कुरा होइन हेर्नुहोस्, जनताको घरमा जानुहोस्, पलान्टी कसेर कुराकानी गर्नु। तपाईँले एमालेमा कति वर्ष सङ्घर्ष गर्नुभयो? हामी त विगत लामो समयदेखि 30-35 वर्षदेखि सङ्घर्ष गर्दै 40 वर्षदेखि सङ्घर्ष गर्दै आयो। तपाईँ 35-40 वर्षदेखि एमालेको चिन्ह र तपाईँ सूर्य चिन्ह र एमालेको झन्डा लिएर राजनीति गर्दै हुनुहुन्छ। अझ तपाईँ नयाँ धारमा जाँदाखेरि त तपाईँलाई निकै समस्या र चाहिँ तपाईँलाई एमाले हो भनेर आज पनि चिन्छन्, कतिपय नेताले एमाले नै भनेर चाहिँ कहिलेकाहीँ बोलेको पनि सुनिन्छ। निकै गाह्रो छ सङ्घर्ष छ नि। होइन चिन्ह त्यसो त जनताको घर दैलोमा गइएन क्या, त्यहाँ तल टोल बस्ती हुन्छ नि बाटाबाट सूर्य चिन्ह आयो भने हल्लाइदिने अनि जनतालाई भोट हाल्ने काम भएको छ क्या। तर त्यो टोलमा बस्तीमा पुगेर जनतालाई पिरमार्काको बारेमा चाहिँ भएको छैन। तर अब हामी के गर्छौँ भने सातौँ चामल बोकेर टोल बस्तीमा जाने काम गर्छौँ। तर वामदेव गौतमको 54 सालको जुन निर्वाचनमा होमिदाका उहाँको परिणाम हेर्दा त तपाईँहरूलाई निर्वाचन जित्नु त भनौँ निर्वाचनमा चाहिँ अब भनौँ न एक किसिमले मत धेरै ल्याउनु या जित्न चाहिँ फलामको चिउरा चपाउनु जस्तै निकै कठिन त छ। स्वाभाविक हो। तर अहिले हामीले के निष्कर्ष निकालिसकेका छौँ भने यो जुन एउटा लोकतान्त्रिक गठबन्धन छ, वाम लोकतान्त्रिक गठबन्धन छ, खास गरी निर्वाचनमा हाम्रो वाम गठबन्धनबाटै हामी अगाडि बढ्छौँ। हो आज हामी एक्लै मतलब के छ भने यो मुलुकको कायापलट गर्छौँ भने तमा हामी छैनौँ हेर्नुहोस्, भन्नु पनि हुँदैन होइन यो बहुदलीय परिपाटीमा। तर हामी अब के गर्छौँ वाम गठबन्धन निर्माण गरेर तलै वडादेखि नै के छ भने अब हाम्रो गठबन्धन हुन्छ, वाम गठबन्धनको उम्मेदवार हुन्छन्, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका मात्रै उम्मेदवार हुन्छ भन्ने हामी दावा गर्दैनौँ। टोटलमा वाम गठबन्धनले चुनाव जित्नुपर्छ। अब वाम गठबन्धन भनेको चाहिँ केपी शर्मा ओली बाहेकको यो प्रवृत्ति प्रतिगामी छ, यथास्थितिवादी छ। तपाईँहरूलाई केपी शर्मा ओली भने पछाडि किन त्यस्तो इरिटेट तपाईँहरूलाई पुरै एलर्जी भएर आउँछ? व्यक्तिको कुरा होइन, नेकपा एमालेको नेतृत्व मण्डलीले मतलब चाहिँ पार्टीको नीति विचार सिद्धान्त अनुसार हिँड्न सकेन, मुलुकलाई अगाडि होइन पछाडि धकेल्ने काम गर्यो, परिवर्तनका जुन चक्काहरू हुन् नि पछाडि धकेल्ने काम गर्यो। र आज संविधान ढिलो भइसकेका थिएन, चुनाव पनि नहुने संसद पनि विघटन गरिदिने। तपाईँले त्यो भोग्नु हो कि भएन भन्नुहोस् त? चुनाव हुन्थ्यो, उहाँले घोषणा गरेको चुनाव हुन्थ्यो, उहाँले गर्ने नै भनिरहनु भएको थियो त होइन? गर्ने चुनाव हुन्थ्यो, तपाईँ भन्नुहोस् त चुनाव हुन्थ्यो? घोषणा गरेको चुनाव गर्न चाहेको होइन, देशको पछि चुनाव हुन सक्थ्यो अनि चुनाव पनि नहुने अनि तपाईँको संसद पनि बन्द गरिदिने। त्यो भनेको के हो त भने प्राप्त भएको सबै उल्लेख समाप्त गर्ने कुरा भइरहेको थियो। तर अहिले हेर्दा नि अहिले सरकारको चाहिँ कार्य हेर्दाखेरि यो यति लामो समयसम्म चाहिँ मन्त्रीमण्डल विस्तार हुन नसक्दा हिजोको सरकार अहिले के फरक परेर संसद विघटन भएर चुनावमा गएकै राम्रो हुन्थ्यो भन्ने अवस्थामा जनता पुगिसकेका छन्? होइन यसो नि, त्यो भनेको के छ भने संविधानको जुन मतलब लिगबाट संविधान हिँड्नुहोस् भन्ने हाम्रो लडाइँ हो अहिले पनि होइन। फिक्स टर्म पार्लियामेन्ट होइन, पार्लियामेन्टको आयु 5 वर्षको हुन्छ, 5 वर्षमा यो टिक्नुपर्छ। जहाँसम्म तपाईँले भन्नु ठिकै भन्नु, सरकार गठनमा ढिला भएको कुरामा हामी केही टेक्निकल समस्या छ नि त होइन। अब हाम्रो पार्टी दर्ता भएको थियो, दर्ता भर्खर हुँदैछौँ अनि त्यसपछि तपाईँ अध्यादेशको केही विवाद थियो, त्यसलाई पनि अहिले बिस्तारै हल भएको छ। अब लगत्तै तपाईँको के छ भने अब सरकारले पूर्णता लिन्छ हेर्नुहोस्, अब लगत्तै लिन्छ। र हामी ठिकै भन्नुभयो, हिजो र आज हाम्रो सरकारको भने कम्तीमा यो लोकतान्त्रिक मतलब वाम गठबन्धनको सरकारले के छ भने हिजोका विथितिहरूलाई करेक्सन गर्ने काम गर्नुपर्छ। मिनिमम हाम्रो बटम लाइन यो हो पहिलो कुरो। दोस्रो कुरो अहिलेको कोरोनाबाट जुन आक्रान्त भएका छन् जनतालाई राहत र रोजगार दिने काम गर्नुपर्छ दोस्रो कुरो। तेस्रो कुरो जुन एउटा राष्ट्रिय अहितका कुराहरू भइरहेका छन् नि
यी सारा कुराहरू एमसिसीदेखि लिएर सारा कुराहरूको चाहिँ पास भइहाल्छ भनेर जुन भएको छ, हामी कम्तीमा के छ भने यतिखेर यो राष्ट्रघाती खालका मतलब सन्धि सम्झौताहरू संसदबाट अनुमोदन नगर्ने, संसदबाट अनुमोदन नगर्दाखेरि तपाईँहरूको गठबन्धनको सरकारको प्रधानमन्त्रीले हेर्नुहोस् जोड बल गरेर चाहिँ पास गर्न खोजिरहनु भएको छैन। कहाँ सुन्नु भएको छ? शेरबहादुर देउबाजीले प्रधानमन्त्रीले एमसिसीको कुरा गर्नुभएको छ प्रधानमन्त्री भएका दिनदेखि? पास गर्न लबिङ होइन, गरिरहेको छ कहाँ के को लबिङ? कहीँ देख्नु भएको छ, सुन्नु भएको छ? होइन, उहाँले बहुमत जुटाउनको लागि लबिङ होइन गरिरहेको छैन। मिनिमम कमन प्रोग्राममा के छ भने कि राष्ट्रिय हित विरुद्धका चाहिँ सन्धि सम्झौतालाई पालन नगर्ने भनेको छ, कार्य नगर्ने भनेको छ। TUR को नम्बर 1 मा छ हेर्नुहोस्। त्यो त व्यापक जनताको विरोध र आन्दोलन भएका कारणले उहाँले भन्नुभयो, छुट्टै कुरा हो। तर अहिले हेर्नुहोस् कि प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता घटक दलहरूलाई पनि मनाउनको लागि प्रयास गर्दै हुनुहुन्छ, तर माधव नेपाल र प्रचण्ड सहमति नभएको कारणले गर्दा बडो अप्ठ्यारो हुनुहुन्छ र त्यही भुमरीमा चाहिँ अहिलेको चाहिँ गठबन्धनको सरकार पर्दैछ भन्छ। ठिक छ, त्यसमाले हामी सन्दर्भ के ल्याउने, सरकारले राष्ट्रिय हितको विपरीत कामहरू रोक्न चाहिँ मतलब चाहिँ बन्द गर्नेछ। हिजो तपाईँको चाहिँ राष्ट्रियतालाई आँच पुग्ने खालका चाहिँ हिजो जस्तो त्यो नागरिकता अध्यादेश ल्याएर तपाईँको चाहिँ विदेशी नागरिकले पाउने खालका कुरा केपी ओली सरकारमा भएको थियो। विदेशी मतलब चाहिँ जासुसलाई गुप्तचरलाई भेटेर रातारात तपाईँको चाहिँ राष्ट्रियतामै आँच आउने खालको गतिविधि भयो भने खालको कुरा आएको छ। त्यस्ता काम गर्नुहुने पारदर्शी हुनुपर्छ र कम्तीमा यो 18-20 महिना जुन सरकारको टर्म हुन्छ, जनताले परिवर्तनको अनुभूति गर्ने, राहतको अनुभूति गर्ने कामहरू गर्नुपर्छ सरकारले। यही हो यतिखेरको हाम्रो। र यति बेलाको सरकारको काम हेर्नुहोस् न, तपाईँ इतिहासमै नभएको, संसदीय परिपाटी नभएको चाहिँ बजेट होलिडे यही सरकारको पालामा भयो। त्यो कसले गरेर प्रतिपक्षले दियो? प्रतिपक्षले के गर्दैछ भन्ने कुरा त पहिले आकलन गरेर सरकारको चाहिँ त्यो पहिले निर्धारण गर्नुपर्ने यो कुरा। अहिले हाम्रो प्रतिपक्ष त कस्तो भइदियो भन्नुहुन्छ भने 30-32 गते हो के अरे संसद अन्त्य गरेर 4 गते तपाईँहरूले चाहिँ संसद बोलाउनु भयो। ठिक हो, अहिलेको हाम्रो प्रतिपक्ष भनेको त नेकपा एमाले हो नि, होइन? यो नेकपा एमाले त यस्तो भइदियो कि सत्तामा हुँदा तपाईँ सर्वसत्तावादी प्रवृत्ति हाबी हुने, दक्षिणपन्थी हुने, घोर दक्षिणपन्थी भएर तपाईँको चाहिँ सर्वसत्तावादी हुने हेर्नुहोस्। अनि सत्ताभन्दा बाहिर गएपछि तपाईँले किन अराजकतावाद सिर्जना गर्ने, संसदभित्रै तपाईँ नाराबाजी गरेर दिने सभामुखका विरुद्धमा, अदालतमा चाहिँ तपाईँको विचार दिन्छ त्यो विषय जुन उठाएको प्रतिपक्षले, जबकि संविधानले के भन्छ नि। हिजो तपाईँहरू एमालेमा हुँदा यही कुरा तपाईँ काङ्ग्रेसलाई भन्दै हुनुहुन्थ्यो। होइन, त्यसो तपाईँहरू काङ्ग्रेसलाई नै आरोप त्यसो हामी हिजो तपाईँहरू कसरी परिवर्तन हुनुभयो सर? त्यसो हुनाले त हिजोका कुराबाट पनि शिक्षा यहाँसम्म आउँदाखेरि मैले के भन्दैछु भने नेकपा एमाले त यस्तो भइदियो कि सत्तामा हुँदा सर्वसत्तावादी हुने, त्यहाँ त्यसको लिडरसिप चाहिँ नेकपा एमालेको लिडरसिप चाहिँ, अनि प्रतिपक्षमा हुँदा तपाईँको संसद चलन नदिने, अनि तपाईँ डेमोक्रेसीको कुरा गर्ने। त्यसो हुनाले आज नेकपा एमाले जनहरूले तपाईँले एउटा कुरा अलिक प्रश्न भन्दै हुनुहुन्थ्यो होइन, अहिले एमसिसीको पक्षमा यो विषय अलिकति भन्नु अहिले पनि एउटा घिजुलिएर रहेको छ नेपालमा। प्रधानमन्त्री शेरबहादुर देउवाले यो पास गर्नको लागि लबिङ गरेको होइन भन्नुहुन्छ, तपाईँ आधार के छ? अब 5 दलभित्र गर्नुभएको छैन हेर्नुहोस्, हो कहीँ गर्नुभएको भए हामीलाई थाहा छैन। तर यो 5 दलको गठबन्धनले यस्ता डिबिटेबल र तपाईँको राष्ट्रिय हित विपरीत खालका सन्धि सम्झौता गर्दैन भनेर नै तपाईँको चाहिँ यो सरकार मतलब गठबन्धन निर्माण भएको छ। होइन, तपाईँको पार्टीले नगर्ला त्यसमा तपाईँले भन्न सक्नुहोला, तपाईँको पार्टी नेकपा एकीकृतले यस पक्षमा चाहिँ विमति राख्ला, ती बुदाहरूलाई सहमति नजनाउला, माओवादीका अध्यक्ष प्रचण्डले राख्नु होला, तर शेरबहादुर देउवाकै पालामा चाहिँ उहाँकै प्रधानमन्त्री हुँदा यो सहमति भएको हुनाले, सम्झौता भएको हुनाले उहाँ त्यसको पक्षमा हुनुहुन्छ सर। त्यो त गल्ती गर्नुभयो हिजो, होइन? उहाँको पालामा भएको उहाँको मन्त्रीले गरेको खालको गल्ती भयो। तर शेरबहादुर होइन नि, अहिले त नेपाली काङ्ग्रेस हो नि त शेरबहादुर भनेको त, होइन र? होइन, अनि के नेपाली काङ्ग्रेसलाई सधैँभरि तपाईँको चाहिँ हरेक दशकमा सरकारमा गएपछि राष्ट्रिय हित विपरीतका सम्झौताहरूमा ल्याप्चे लाउने मतलब चाहिँ त्यो कल्चर भयो? कोशी गण्डकी मतलब ल्याप्चे लगाएको होइन, महाकाली मतलब त्यस्तो गरेको होइन। अनि आज त यो देशको लागि तोबा पार्ने, बर्बाद पार्ने यो एमसिसी सम्झौता भइरहेको छ, अनि त्यो पनि अनुमोदन गर्ने। त्यसमा तपाईँ विरोध गर्नुहोस् न, किन विरोध गर्नु भएको छैन भन्नुहुन्छ तपाईँ? गर्नुभएको होइन, 5 दलभित्र चाहिँ गर्नुभएको छैन हेर्नुहोस्, मैले बुझेसम्म गर्नुभएको छैन। उहाँले नबुझेको हो कि उहाँले मिडियामा आए अनुसार सर्वत्र जनतालाई थाहा छ, अनि मेरो लेभलमा नबुझेको होला। तर 5 दलका औपचारिक बैठकमा एमसिसी पास गर्नुपर्छ भने शेरबहादुर देउवाले ल्याएको छैन, बाहिर के गर्नुभयो थाहा छैन। तर अब यो नेपालबाट नि एमसिसी भन्ने सम्झौता नि यदि पास गर्न कसैले हिम्मत गर्छ पिट गरोस् त। तपाईँ हेर्नुहोस्, हरेक गाउँ घरमा जानुहोस्, पसलमा नो एमसिसी भनेर लेखेको छ, जन घर घरमा चाहिँ नो एमसिसी भनेर गइसकेको छ। यदि एमसिसी पास गर्ने कुरा ल्याइयो भने नेपाली जनताले विद्रोह गर्छ। शेरबहादुर देउवाको कुरा गर्दा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले पास गर्नको लागि लबिङ गर्नु पर्यो भनेर चाहिँ बालकोट पुगेर कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग कुराकानी गएर
गरिरहेको 2-3 पटक भेटिसक्नुभयो यो विषयमा तपाईँले यो विषयमा यो- उहाँ सहमत हुनुहुन्न या चाहिँ उहाँ चाहिँ नेगेटिभ हुनुहुन्छ गर्नु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ भनेर तपाईँले भन्न होइन समावेश गरेको शेरबहादुर देउपाको पिटिक मैले गरिएको छैन। मैले के मतलब पाँच दलको मतलब बैठकभित्र एमसिसीको विषय प्रवेश गरेको छैन, पास गर्नु ल्याउनु भएको छैन। पास गरेको छ के अरे प्रवेश गरेको छ तर तपाईँहरूको पार्टी र माओवादीले सहमति जनाएको छैन। त त्यसो यदि काङ्ग्रेसले अथवा मतलब प्रधानमन्त्रीले त्यो कुरा ल्याउनु भने काङ्ग्रेस के हेरेर बस्छ? म यही प्रश्न त अघि गरिएको छु नि त। यो राष्ट्रघाती सम्झौता छ, राष्ट्र सुरक्षामा आत्महत्या सम्झौता गरिएको छ, गल्ती गरिएको छ, अनि फेरि काङ्ग्रेसले तपाईँको चाहिँ बोकेर हिँड्छ। एमालेका नेताहरूले के भन्नुभएको छ भने यो गठबन्धनको सरकार भनेको एमसिसी पास गराउने सरकार हो। अनि के भएको एमालेको लिडरसिपले हिजो प्रधानमन्त्रीले के भन्नुभएको थियो नि, यही सभामुख हो, एमसिसी अगाडि बढ्न नदिने भनेर भनेको होइन, मरालाई गाडी गरेको होइन, जसरी पनि पास गर्नुपर्छ भनेर भन्ने को भन्नुहोस् त हिजो। अनि आज चाहिँ विरोध गर्ने खालको कुराहरू गर्ने, यही हो अवसरवादी राजनीति भनेको। सत्तामा हुँदा पनि तपाईँको हिजो एमसिसी पास नगरेर महरालाई चाहिँ मतलब त्यो खालको उच्छेद गर्ने काम भएको हो कि होइन भन्नुहोस् त। अनि अहिले तपाईँको विपक्षमा हुँदाखेरि नेकपा एमालेको अफिसियली भोइस बुझ्नु भएको छ, एमसिसीको पक्षमा हो कि विरोधमा हो? उहाँहरू त अब अफिसियली सत्ता पछि होइन न, सत्ता पक्षको कुरा होइन, नेकपा गरेपछि गर्छौँ भन्दै झलनाथ हुनुहुन्छ। खनालको रिपोर्टलाई आत्मसात गर्छु भनेर नेकपा एमाले भनेको छ, सुन्नुभएको छ? छैन। अनि सत्ता पक्षले निर्णय गरेपछि हामी किन चाहिँ त्यस्तो? डिसिजन गर्छौँ भन्दै हुनुहुन्छ त। त्यो जवाब किन दिनु पर्यो त? तपाईँले सोध्ने अधिकार छैन आज नेकपा एमाले भन्नु पर्दैन? झलनाथ खनालको रिपोर्ट अनुसार एमसिसी सम्झौता यदि सुधार हुँदैन भने पास हुँदैन भन्न सक्नु पर्दैन भनेको छ, कहीँ सुन्नुभएको छ? होइन एमालेका नेताहरूले भन्दै हुनुहुन्छ होइन, होइन, भनेको छ। केपी शर्मा ओलीको होइन। विषयमा के कुरा हो? अफिसियली कुरा आउनु पर्यो नेकपा एमालेको कि झलनाथ खनालले तयार गरेर रिपोर्ट भनेको यो सम्झौता अहिलेको अवस्थामा चाहिँ राष्ट्रिय हितमा छैन, सुरक्षामा आज आउनेछ, यदि करेक्सन हुँदैन भने यो स्वीकार्य हुँदैन भनेर भनेको छ झलनाथ खनालको रिपोर्टले। तर नेकपा एमाले त भन्दैन नि, सत्ता पक्ष कसरी आउँछ अरे त्यसो भन्ने कुरा हो। त्यसरी मलाई होइन, दृष्टिकोण यो बन्छ। विषय सत्ता पक्षको चाहिँ पोल्टामा छ अहिले, निर्णय गर्ने नगर्ने होइन। उहाँहरूले डिसिजन गरेपछि होइन। हामी गर्छौँ भन्नुभएको छ नि होइन, त। आफ्नो कुरा पो भन्नु पर्यो जनता समक्ष। जनताले यसो भनेर हुन्छ? तपाईँलाई अधिकार छैन नेकपा एमालेको धारणा जाने, म पछि भन्छु भनेर हुन्छ र हुँदैन नि त। आज भन्नु पर्यो नि त। आज तपाईँ हाम्रो बहस भइरहँदाखेरि तपाईँ एमालेको हिसाबले तपाईँले भन्न पर्दैन? आज नेपाली जनताको बहसको विषय भएको छ, नेपाली जनताले धारणा बनाइसक्यो, अनि कम्युनिस्ट पार्टीले चाहिँ मतलब एउटा धारणा बनाउनु पर्दैन थियो? हो, यहीँ चुकिरहेको छ एमाले। तपाईँ एउटा प्रश्न कुरा भनिदिनुहोस्, तपाईँको 5 दलीय गठबन्धनभित्र छलफल नभए पनि तपाईँले भएन भन्नुभयो, तर बाहिर आए अनुसार भएर चाहिँ यो कुरा सहमति जुटेको छैन भन्ने कुरा आएको थियो। तर नेपाली कङ्ग्रेसले जुन किसिमका चाहिँ यो पास गराउन भनौँ या चाहिँ नेपाली कङ्ग्रेसको सरकारले अहिले भनौँ तपाईँहरूको गठबन्धनको सरकारले काम गरिएको छ, यसमा नेकपा एकीकृत समाजवादी पार्टीले साथ दिन्छ? होइन, हामी त यो एमसिसीको मतलब पक्षमा छैन। हेर्नुहोस्, झलनाथ खनालको जुन रिपोर्टको स्पिड हो नि, त्यो स्पिडबाट हामी कममा फुलिस्ट हुँदैन। हेर्नुहोस्, एक त एमसिसी सम्झौता सुधार हुनेवाला छैन, बुझ्नुभयो नि त? एमसिसी कम्पनीले हामी नो सुधार हुँदैन भने चाहिँ अब यो डिबेटै समाप्त हुन्छ, नेपालबाट हुनुपर्छ, नेपाल बचाउने हो भने। त्यसको अवधि तोकिएको छैन। छैन छैन छैन, यो जहिलेसम्म त गर्दा पनि कार हुन्छ। फालिदिरहने यहाँ फुटाइदिने, पार्टीहरूमा विभाजन ल्याइदिने, डिबेट गराइदिने, यस्तो खालको लागि फालिएको मतलब अस्त्र हो। हेर्नुहोस्, यो त नेपालको पहिचानका आधारमा यो विकास परियोजना पनि आएको होइन के? आज यो के को लागि आएको? तपाईँले सिधा हेर्दै उसले भनेअनुसार चाहिँ नेपालको विद्युत र एउटा यातायात क्षेत्रलाई विस्तार गर्नको लागि आएको हो होइन? तपाईँले हेर्दा चाहिँ यो के को लागि आएको छ? यो यस्तो छ, नेपालको प्राकृतिक स्रोत साधनलाई हडप्ने एकातिर, कब्जा गर्ने, नेपालको विद्युत उत्पादनलाई पनि एकातिर। हेर्नुहोस् है, नेपालको विद्युत उत्पादन अब नेपालको पकडमा छैन, विदेशीको हातमा छ। अब वितरण पनि उत्पादन वितरण पनि के विदेशीको हातमा जाने खालको मतलब यो मेकानिजमबाट आइरहेको छ एमसिसी परियोजना 1। दोस्रो कुरो चाहिँ के छ भने एमसिसीका नाममा चाहिँ एमसिसी अमेरिकाको चाहिँ शक्ति र प्रभाव नेपालमा बढाउने र नेपाललाई रणभूमि बनाउने डिक्लेयर साथ र यो चीनका विरुद्ध लड्ने, नेपालको भूमिलाई प्रयोग गर्ने हिसाबले आज आइपिएस मार्फत आइरहेको छ। आइपिएसको के हो थाहा छ? एसिया पेसिफिकमा मतलब के छ भने त्यो सुरक्षा रणनीति हो। हेर्नुहोस्, यहाँभित्र पनि नेकपा एमाले को त्यतिखेर तत्कालीन परराष्ट्र मन्त्री मतलब के छ भने प्रदीप गेवाली संलग्न हुनुभएको छ। हेर्नुहोस्, तर नेकपा एमाले अफिसियली भाइ भनेन। किन आज रक्षा मन्त्री मतलब परराष्ट्र मन्त्री जानु पर्यो मतलब अमेरिका? र उसले के भन्यो त भने डिसेम्बरमा जानुभयो प्रदीप गेवालीजी। हेर्नुहोस्, अनि त्यहाँ पार्टीमा सोधीखोजी भयो, आइपिएसको बारेमा केही पनि समानता भएको छैन भने। तर जुनमा के भनिदियो भने नेकपा के मतलब नेपाल चाहिँ के छ भने आइपिएसको मेम्बर हो भनिदिएको छ। तर आजको दिनसम्म नेपाल सरकारले खण्डन गरेको छैन। हेर्नुहोस्, आइपिएसमा चाहिँ नेपाल संलग्न छैन, नेपालले असममा परराष्ट्र नीति लिएको छ, कुनै सैनिक गठबन्धनमा चाहिँ मतलब संलग्न छैन भनेर भन्न सकेको छैन। जबकि
एमसिसी चाहिँ के भने आइपिएसको अङ्ग हो भनेर भनिदिएको छ, सैनिक रणनीतिको अङ्ग हो भनिदिएको छ। यति गम्भीर कुरा छ। तर यसमा विशेष गरी अब काङ्ग्रेस गठबन्धनको तपाईँहरूको चाहिँ 6 दलीय 5 दलीय चाहिँ सरकार छ, यसमा कुनै एजेन्डा मिले या चाहिँ लिने दिने बिचमा चाहिँ सहमति भयो भने तपाईँहरू पनि लचिलो हुने हो कि त्यसो भयो भने त तपाईँहरूको बहुमतको सरकार छ, यो पास हुन्छ कि भनेर चाहिँ जनताले एकदम डराएर हेरिएका छन्। तपाईँहरूले चाहिँ मत त्यसो हुनाले फिर्ता दिनुहुन्छ कि त्यसमाले मैले अहिले किन भने नेकपा एमाले पोजिसन क्लियर गरोस् भनेको कारण किन हो? सत्ता पक्षले के गर्छ आफ्नो गर्ने। हिजो नेकपा एमाले लिडरसिपको हिसाबले केपी ओलीले त भन्यो यो पास गरियोस्, किन गरिँदैन भनेर भने होइन हिजो। आज हामीलाई डर लागिरहेको छ नेकपा एमाले कतै तपाईँको यो एमसिसी सम्झौतामा चाहिँ अनुमोदन गर्नको लागि भित्रभित्र लाने हो कि मलाई खतरा छ हेर्नुहोस्। नेकपा एमाले आफ्नो पोजिसन क्लियर गरोस् भनेको क्या मैले त्यही। नेकपा एमाले एक्लैको त यसलाई पास गराउने त मत पुग्दैन, त्यसको लागि काङ्ग्रेससँग मत मिल्नुपर्छ। त्यसकारण तपाईँले बुझेको चाहिँ काङ्ग्रेस यो पास गराउने पक्षमा छ। त्यसो गर्यो भने काङ्ग्रेसको चाहिँ इतिहास जुन छ नि कलङ्क लागेको छ नि समाप्त हुन्छ, देश पनि समाप्त हुन्छ, काङ्ग्रेस पनि समाप्त हुन्छ। एमसिसी सम्झौता यदि लागू गरेर यदि अमेरिकन मतलब प्रोजेक्ट यहाँ औपचारिक ढङ्गले आयो भने हामीले जुन आशंका गरिरहेका छौँ अमेरिकन शक्तिको प्रभावबाट नेपाल मुक्त हुँदैन। हेर्नुहोस् यो रणभूमि बन्ने खतरा छ। हेर्नुहोस् नेपाल राष्ट्र त्यस्तो हुन दिने अब? आज विद्युत प्रसारण लाइन एमसिसी परियोजना नेपालको चाहिँ सार्वभौम जनताले छनौट गरेको परियोजना हो होइन? भित्रभित्र बाहिरबाट डिजाइन भएर आएर यहाँ ल्याप्चे लगाउने काम गरेको छ, ज्ञानबहादुर कार्कीले सही गरिरहेको छ। यस विषयमा तपाईँले सार्वभौम जनताले विरोध गर्नु भएको छैन नि, किनकि तपाईँहरू सत्ता पक्ष चाहिँ मिल्नुपर्छ भन्ने पक्षमा हो। होइन होइन, हामीले त यो एमसिसी सम्झौता यो पास गर्नु हुँदैन। तर पार्टीभित्र तपाईँहरू अहिले जुन 5 दलीय गठबन्धन भएपछि यसमा आवाज चाहिँ कडा उठाएको भनेको छ। राष्ट्रिय हितमा आँच आउने कुनै पनि सन्धि सम्झौता गर्ने छैन भनेर एक नम्बरमा लेखेको छ अहिलेको यो सरकारको मिनिमम प्रोग्राममा। हेर्नुहोस् कमन मिनिमम प्रोग्राममा यही हो। हेर्नुहोस् अहिलेको बटम लाइन अब सिधै गरेर अब किनकि प्रधानमन्त्री शेरबहादुर देउवा चाहिँ यसलाई जबरजस्त पास गराउन खोजिरहनु भएको छ, उहाँले चाहिँ किन यो गरिरहनु भएको छ? कि जनताले विरोध गरिरहेका छन्, कतिपय नेताले विरोध गरिरहेका छन्, देशघाती राष्ट्रघाती छ भन्दा भन्दै पनि उहाँ चाहिँ किन अघि बढ्नु? त्यसो हुनाले कङ्ग्रेस जनहरूले आफ्नो हिजोको मतलब चाहिँ विगतको हिस्ट्रीमा जो कलङ्क लागेको छ कोशी गण्डकी महाकाली सबै कुराहरूबाट होइन राष्ट्रघाती भयो भनेर भनेको छ जनताले। त नेपाली काङ्ग्रेस जब जब सत्तामा आयो नागरिकता ऐनदेखि भन्नुहोस् न अझ 8-9 सालदेखि कुरा गर्नुहोस् न, अझ नेपाल राष्ट्रको स्वाधीनताको कुराहरू सार्वभौमिकताको कुराहरू आज गम्भीर चुनौतीमा छ। के कुराले मतलब जलस्रोतका सबै सम्झौताहरू तपाईँ चाहिँ हामीले कोशी सम्झौता गरेर दियौँ, गण्डक सम्झौता गरेर दिएका छौँ, महाकाली सम्झौता गरेर दिएका छौँ। नेपालको बेनिफिट हुन सकिरहेको छैन। नागरिकता ऐन हेर्नुहोस् त, इतिहासदेखि हेर्नुहोस् त। आज आदिवासी नेपालीको पहिचान भन्दाखेरि विदेशी नागरिकको पहिचान मतलब हुँदै गएको छ। त्यस अर्थमा राष्ट्रियतामा चुनौती आइरहेको छ। अब अलिकति हामी अन्तिममा छौँ। एमालेबाट तपाईँहरू नयाँ पार्टी बनाएर नेकपा एकीकृत समाजवादीमा पुगेपछि तपाईँहरू जतिमा खुम्चिनु भएको छ तपाईँहरूलाई साथ दिने नेताहरूले पनि छोड्नुभयो। हिजो तपाईँहरूलाई लिएर हिँडेका हामी साथ दिन्छौँ भनेर हिँडेका 10 जना नेताहरूले छोडेर हिँड्नुभयो। तपाईँहरूलाई यति बेला यसो महसुस गर्दा चाहिँ यो नयाँ पार्टी खोलेर गल्ती गरिएछ, किनकि हामी कतिपय ठाउँमा सिला खोज्ने अवस्थामा पुग्यौँ, गल्ती नै गरियो कि हो भन्ने महसुस चाहिँ हुँदैन? होइन, विद्रोह गर्दाखेरि तपाईँले चाहिँ नि दुईटै कुरा हुन्छ। हेर्नुहोस् हामीलाई गौरव पनि भएको छ र हामीलाई अझ बढी दायित्व पनि बोध भएको छ। त्यसमाले हामी विद्रोह गरिएको बेला अहिले पार्टी पाले जस्तो बिहाबारी जस्तो भएर चाहिँ तपाईँको चाहिँ मतलब हाम्रा पार्टीका कार्यक्रमहरू हुँदैनन् होइन। हामी जनताकै घर दैलोमा गएर चाहिँ कार्यक्रम गर्नुपर्छ, दुःख कष्ट झेल्नुपर्ने हुन्छ। कम्युनिस्ट आन्दोलनको पुनर्गठन गर्ने कुरा त्यति चुनौतीपूर्ण हुँदैन। हेर्नुहोस् त्यति मतलब ख्यालको विषय होइन। हेर्नुहोस् तपाईँ पनि एमालेमै बस्न सक्नुहुन्थ्यो होइन? तपाईँको पुरानो घर, तपाईँको सङ्घर्ष पसिना योगदान सारा दिएको ठाउँ हो, तपाईँ एमाले छोडेर चाहिँ नयाँ पार्टीमा जानुको कारण चाहिँ के होइन? कम्युनिस्ट आन्दोलनमा चाहिँ मैले सिधा भन्दा पद र एउटा चाहिँ पदीय एउटा भन्छ नि त्यो आकाङ्क्षा भन्दा बाहिर कुनै काम तपाईँको चाहिँ एउटा धारणा छ? अनि त्यस्तो होइन, त्यसरी बुझ्नु हुँदैन अहिलेको विद्रोहलाई। हेर्नुहोस् त्यसरी विद्रोह मतलब बुझ्नुभयो भने त मार्क्सको पालामा पनि उहाँले विद्रोह गर्नुभयो। हेर्नुहोस् कम्युनिस्ट घोषणापत्र जारी गर्नुभयो कम्युनिस्ट लिगबाट। जब कम्युनिस्ट घोषणापत्र जारी भयो त्यसपछि तपाईँको त्यहाँ संशोधनवादीहरूले यति राम्रो कार्यक्रम आयो कि त्यसले सरबार समिति वर्ग त मन जित्ने काम गर्यो। त्यसपछि त्यो प्रचार प्रसार गर्न दिएन। कार्ल मार्क्सले के गर्नुभयो भनेदेखि त्यसलाई विघटन गरिदिनु हेर्नुहोस् कम्युनिस्ट लिगलाई। त्यसपछि कम्युनिस्ट इन्टरनेसनल फर्स्ट इन्टरनेसनल आयो, त्यहाँ पनि उनीहरूले त्यो गतिविधि गर्न दिएन, त्यो विघटन गर्नु पर्यो।
र विद्रोह भएर हुँदै आएको छ। यहाँ अहिले हामी पनि गरेको यही हेर्नुहोस्, मैले अघि झापा सङ्घर्षको कुराकानी गरेँ नि, यही कुरा हेर्नुहोस्। तपाईँको मोहन विक्रम सिंहसँग विद्रोह नगरेको भए प्रचण्डले तपाईँको यो सशस्त्र सङ्घर्ष अगाडि बढाउनुहुन्थ्यो र यत्रो हुन्थ्यो होला। विद्रोह नै हो नि त। जसले विद्रोहले के गर्छ त भनेदेखि एउटा नयाँ मतलब के छ भने पद्धतिको नयाँ परिपाटीको नयाँ पार्टी निर्माण गर्छ र त्यसले पुनर्गठन गर्ने काम गर्छ। विद्रोह, पुनर्गठन अनि एकता अनि फेरि तपाईँको एकीकरण हुँदै कम्युनिस्ट आन्दोलन अगाडि बढेको छ। तर मूल नेतृत्वबाट अलि फुटेर गएका पार्टीहरूको सप्रियको इतिहास त देखिँदो रहेनछ। होइन अब अहिले तपाईँहरूको पनि अब त्यो मूल नेतृत्वबाट घर छोडेर हिँडेपछि दस्ता सुरु भयो भन्दा छन् कतिपयले। त्यही हिजै माओवादी होइन जनमोर्चाको मतलब हिजो जुन मतलब चौथो महाधिवेशन त्यहाँ आउँदाखेरि 9 जना मात्रै थिए नि पार्लियामेन्टमा। एकपल्ट त तपाईँको चाहिँ नि माओवादीले त तपाईँको 2/3 हाराहारीमा ल्याएको होइन, राम्रो बहुमत ल्याएर प्रचण्ड प्रधानमन्त्री भएको होइन। त्यो पनि त इतिहास छ नि त। विद्रोह गरेर जाँदाखेरि मोहन विक्रम सिंहबाट विद्रोह गरेर प्रचण्ड अगाडि बढाए होइन र। त्यो त उहाँहरूको एउटा नेकपा माओवादी बनाउन त धेरैको चाहिँ। त्यसमा मैले त्यही भन्दैछु, मैले अघि के भनिसकेको छु भने नेकपा एकीकृत समाजवादीको मेन ध्येय भनेको हामी यो नेपालको कम्युनिस्ट आन्दोलनलाई अझै मतलब पुनर्एकीकरण गरेर अगाडि बढ्छौँ। तर एउटा भित्री वास्तविकता चाहिँ के हो भने ढिलो चाँडो अहिलेको नयाँ पार्टी नेकपा एकीकृत समाजवादी र एमाले बीचमा एकता हुन्छ यो तपाईँ यसमा चाहिँ ढुक्कै हुनुहुन्छ। यो प्रवृत्ति अन्त्य नभएसम्म त्यहाँ हुँदैन। त्यो नेकपा एमाले क्रान्तिकारी रूप लिनुपर्छ। प्रवृत्ति अन्त्य भनेको चाहिँ नेतृत्व भनौँ नेतृत्व चाहिँ परिवर्तन हुनु पर्यो कि सचिनु पर्यो कि निश्चित त्यो नेतृत्व नै फ्याँकेर हामी तपाईँहरू जाने भन्ने मतलब नेकपा एमाले क्रान्तिकारीकरणको धारण गर्नु पर्यो, मार्क्सवादीकरण हुनु पर्यो, सामूहिक आधारमा चल्न सक्नु पर्यो, लिडरसिप परिवर्तन भएर गएर त्यसले क्रान्तिकारी स्वरूप लिएर मतलब जुन नीति कार्यक्रम छ नि अब त्यहीँभित्र समस्या छ। अहिले पनि हेर्नुहोस् क्रान्तिको कार्यक्रमको बारेमा कन्फ्युज छ। हेर्नुहोस् समाजवादी क्रान्ति गर्नुपर्छ भन्ने कुरा मुलुकले मागिसकेको छ। अब समाजवादी क्रान्तिको मतलब त्यहाँ पनि यो तपाईँको जवाफ सुन्दा चाहिँ केपी शर्मा ओलीको अनुहार देख्दा तपाईँहरूको टाउको चाहिँ बडो दुख्दो रहेछ है। त्यस्तो होइन, व्यक्तिपट्टि त हामी नजाउँ, जानु पर्दैन, जानु हुँदैन। त्यो प्रवृत्ति हेर्नुहोस्, होइन व्यक्तिले प्रवृत्ति देखाएको हुनाले तपाईँहरू त्यो लागेको त त्यो होला। प्रवृत्तिले चाहिँ नि वास्तवमा आज नेकपा एमालेलाई सिङ्गो रूपमा गाँजेको छ, सुन्निएर मोटाएको छ र त्यसलाई चाहिँ तपाईँको चाहिँ नि ठिक ठाउँमा ल्याउने भनेको क्रान्तिकारीकरण गर्न सक्नु पर्यो, मार्क्सवादीकरण गर्न सक्नु पर्यो। हुनसक्छ भोलि गएर हामी फेरि एक ठाउँमा आउन सक्छौँ र हामी इन्टायर कम्युनिस्ट मुभमेन्टलाई चाहिँ के एकताबद्ध बनाउने तहमा हामी जानुपर्छ ढिलो चाँडो। किनभने समाजवादी क्रान्ति गरेर समाजवाद ल्याउने कुरा हामीले भनिसकेका छौँ। अनि तपाईँ एक्लै सक्नुहुन्छ, म एक्लै सक्छु, सकिँदैन नि त। तर के हुनु पर्यो भने यो गलत प्रवृत्तिलाई नसच्याइकन नसुधार नगरिकन यो एकीकरण हुन सक्दैन। हेर्नुहोस् हिजो नेकपा एमाले र माओवादी बिचमा नि एकता भयो, त्यो प्राविधिक खालको एकता भयो, वैचारिक सैद्धान्तिक भएन। ठ्याक्क प्रधानमन्त्री पद पनि पाइहाल्ने एकता भएपछि पार्टी अध्यक्ष नै पाउने खालको कुरा भयो। अनि त्यो दुवै पद पाएपछि यो एकतालाई चाहिँ भत्तामुङ्ग पार्ने काम भयो, व्यक्तिबाटै भयो। भनेपछि ढिलो चाँडो एकता हुन्छ निश्चितै रूपमा। के भने कम्युनिस्टमा आन्दोलनको एकीकरण ध्रुवीकरण भएर अगाडि बढ्नुपर्छ। हस्, कार्यक्रम आइदिनु भयो, यहाँलाई धन्यवाद छ। हस्, नमस्कार, हजुर, धन्यवाद। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका नेता प्रेमल कुमार खनाल। आज उहाँसँग हामीले विशेष गरी नेकपा एकीकृत समाजवादी पार्टीका विषयमा कुराकानी गर्यौँ। समय सकिएको छ। नमस्ते।